The Secrets of Life with Subhas Agam. त्यहाँ त त्यो तत्त्वलाई जान्नु पर्यो नि, तब कल्याण हुन्छ, उद्धार हुन्छ भनेर बताइन्छ। त्यसले गर्दा उसले प्यास मेटाए पानीको चर्चा त सुनिरहेको थियो। जति सुन्यो त्यति तिर्खा लाग्छ प्यासी व्यक्तिलाई, होइन? प्यास लागिरहेको छ, पानीको महिमा मात्रै सुनाएर त कति बेला त्यो पानी कति बेला भन्ने हुन्छ। त्यसले गर्दा उसलाई त झट्टै प्यासी व्यक्तिलाई त पानी चाहियो, कथाले त प्यास त मेटिएन। त्यस्तै भगवानको दर्शन गर्ने इच्छा हुनेले बाहिरीमा मात्रै बसिरहनु हुँदैन, तत्त्वलाई त प्राप्त गर्नुपर्छ। त्यसो भए तत्त्व ज्ञान भनेको चाहिँ के हो? तत्त्वलाई मैले अघि भनिसकेँ, होइन? जहाँ सूर्य चन्द्रमा तारा बिजुलीको अग्नि पुग्दैन त्यो तत्त्व हो। त्यसलाई यसरी बुझ्नुहोस्, भगवान रामले चाहिँ अयोध्यावासीहरूलाई त्यो तत्त्वलाई कसरी सम्झाउनु भएको छ भने एक और सुगुप्त कहूँ करजोर शङ्कर भजन बिना नर भक्ति न पाए मोर भनेर भन्नुभयो। रामले यो तत्त्वको चर्चा गर्दैछ है। और एक सुगुप्त म तही कहूँ करजोर शङ्कर भजन बिना नर भक्ति न पाए मोर। यस्तो गुप्ती चिज म तपाईँहरूलाई भन्दैछु, अयोध्यावासीहरू हात जोडेर भन्दैछु। अत्यन्तै गोपनीय, अत्यन्तै पवित्र चिज छ, सत्य छ। त्यो चाहिँ के हो भन्दा शङ्करको भजन बिना चाहिँ यो भक्तले, यो दुनियाँले मेरो पनि भक्ति प्राप्त गर्न सक्दैन भनेर भन्नुभयो, होइन? अर्को कुरा के भन्नुभयो भने शिवद्रोही मम दास, मम द्रोही शिवदास ते नरक करही घोर कल्पभर नरकमै बास भन्नुभयो, होइन? अब तपाईँ हामीले रामको पूजा गर्दा गर्दै शिव पूजा गर्नु भ्याइएन, शिवको उपासना गर्दा गर्दै रामको भ्याइएन। दुईजनाको एकैसाथ कसरी गर्ने एउटा कुरा यहाँ आयो, होइन? शिवलाई छोडेर रामको मात्रै गर्दा, रामलाई छोडेर शिवको मात्रै गर्दा फेरि तर्दैन, नरकमा बास हुन्छ भन्नुभयो। अर्को कुरो शङ्कर भजन भन्नुभयो। अब शङ्कर भजनको अर्थ के लाग्छ? ओम नमः शिवाय त होइन होला, होइन? ओम नमो भगवती वासुदेवाय होइन होला, ओम नमः शिवाय पनि होइन होला, ओम रुद्राय नमः पनि होइन होला, होइन? ओम नीलकण्ठाय नमः पनि होइन होला। शङ्कर भजनको अर्थ के हो भन्दाखेरि शङ्करजीले कैलासमा बसेर कसलाई भज्नु भयो? यहाँ फोटोमा पनि भजिरहनु भएको छ, हजुर, होइन? त कसलाई भज्नु भयो त्यति बेला? त्यसले गर्दा त्यो अर्थ चाहिँ आज हामीले चाहिँ कता लगायौँ भन्दा रामले भन्नु खोजेको चाहिँ ओम नमः शिवाय पहिला मलाई जप्नुभन्दा शङ्करको भजन गर भन्नु खोजेको भनेर त्यता लायो अर्थ। तर शङ्कर भजनको अर्थ शङ्करले गरेको भजन, शङ्करले कसलाई भज्दैछ? भ ज र न निरन्तर एउटा भजन, हार्मोनी ढोलक बजाएर राग लगाएर गाउने एउटा भजन भयो। अर्को झ्याली मजिरा बजाएर कीर्तन भन्छ नि, हरे रामा रामा रामा, एउटा कीर्तन भयो। तर भजन भनेको चाहिँ भ माने प्रकाश, ज माने जप्नु, न माने निरन्तर। यो भजन त निरन्तर हुँदैन, झ्याली ढोलक बजाउने भजन त निरन्तर गाउन सकिँदैन, तर त्यो भजन त निरन्तर गर्नु सकिने भजन भयो नि, होइन? त शङ्करजीले भज्नु भएको थियो, होइन? त्यसले गर्दा पार्वतीजीले स्वामी तपाईँ कसको भजन गर्नुहुन्छ, कसको ध्यान गर्नुहुन्छ? सधैँ तपाईँ समाधि लगाएर बसिरहनु भएको म देख्छु, मलाई सोधौँ लागिरहेको छ, तपाईँले मलाई कहिले यो चिजको रहस्य भन्नुहुन्न भनेर माता पार्वतीले पनि सोध्नुभयो एक दिन, होइन? अनि भगवान शङ्करजीले उमालाई के भन्नुभयो भने उमा कहूँ मै अनुभव अपना सत हरि भजन बिना जगत सब सपना।
म तिमीलाई मेरो निजी अनुभव बताउँदैछु पार्वती सत्य त एक हरिको भजन हो बाँकी सब संसार सपना हो भनेर पार्वतीले के भन्नुभयो स्वामी म त अन्त बिहान नुहाई धुवाई गरेर पूजापाठ गर्छु अनि विष्णु सहस्त्र नामको पाठ गर्छु यसमा के फरक छ भनेर पार्वती माताले सोध्नुभयो त्यति बेला भगवान् शङ्करजीले के उत्तर दिनुभयो भन्दा पार्वती राम रमिति राम रमिति रमे रामे मनोरमे सहस्र नाम सतुल्यम राम नाम वरानने पार्वतीको त्यो विष्णु सहस्त्र नामलाई चाहिँ भगवान् शङ्करले के गरिदिनु हुँदैछ काट्नु भयो नि हर जग्गा रमन गर्नेवाला विश्व ब्रह्माण्डमा रमन गर्नेवाला सर्वव्यापक हैन प्रत्येक प्राणीको श्वासमा पनि रमन गर्नेवाला बडे बडे तपस्वी ऋषिहरूको हृदयमा रमाउनेवाला त्यो नामको म भजन गर्छु तिम्रो सहस्त्र नामको बराबर एउटै नाम छ भनेर त्यो हो त मैले तत्त्वको कुरा गरेँ हैन र त्यो तत्त्व चाहिँ हामीले पनि जान्नु पर्यो है र त्यो तत्त्व चाहिँ तपाईँ हाम्रो श्वासमा रमन गरेको चिज हो हैन र त्यही नामको स्मरण भगवान् स्वयंले गरेर चाहिँ भगवान् शङ्करजीले गर्नुभयो अनि आफूमा सीमित रहनु भएन महामन्त्र जपत महेशु काशी मुक्ति हेतु उपदेशु महामन्त्रको जप आफूले मात्रै गरेन काशीमा गएर तपाईँ हाम्रो पूर्वजलाई लाखौँ जनतामा गएर मुक्तिको हेतु गुरु बनेर उपदेश दिनुभएको छ काशी मुक्ति हेतु उपदेशु भनेपछि शङ्करजी पनि त्यो समयमा गुरु बनेर प्रचार गर्नुभयो त्यो तत्त्वज्ञानको हैन रामले पनि तत्त्वज्ञानकै प्रचार गर्नुभयो भगवान् कृष्णले पनि तत्त्वज्ञानकै प्रचार गर्नुभयो र त्यो तत्त्व चाहिँ के हो भन्दाखेरि सबै तपाईँ हाम्रो अन्तरात्मामा रमन गर्नेवाला हामीले आमाकै गर्भबाट लिएर आएको चिज हो यो अनमोल खजाना हो हैन यही खजानालाई अहिले हामीले युज गरिरहेको छौँ एक दिन यो खजाना समाप्त हुन्छ तब हामी शमशान घाटमा पुग्छौँ अन्त यो चाहिँ हामीले आमाको गर्भबाटै लिएर आएको प्रभुले दिएर पठाएको खजाना हो हजुर तर हामीले यो खजानालाई चाहिँ भक्तिमा युज गरेनौँ मायामा मात्रै युज गर्यौँ हैन त्यसले गर्दा अघि हजुरले मीराबाईको चर्चा गर्नुभयो हैन मीराबाई रविदास गुरुको पासमा जानुभयो एउटा यहाँ पनि एउटा जाति सम्प्रदायको चर्चा यो मीराबाईको इतिहासमा आउँछ रविदास भनेको त चमार थियो जुत्ता सिलाउनुहुन्थ्यो हैन मीरा थियो राणा खानदानकी राजघरानाकी थिए हैन हो तर रविदास गुरुकोमा गएर उनले ज्ञान लिनुभयो ज्ञान कसरी लिने प्रेरणा मिल्यो उहाँलाई भन्दाखेरि एक दिन ब्राह्मण बिहानै उठेर गङ्गा नुहाउनु जानु हुँदै थियो रविदास बाटोमा उसको आफ्नो पसल फिजाएर बसिरहेको थिए अन्त रविदासले हात जोडेर ब्राह्मण देवता दर्शन कहाँ जानु हुँदैछ भन्दा म त गङ्गाको नुहाई स्नान गर्ने गङ्गाको दर्शन गर्न जाँदैछु भने रविदासले ब्राह्मणदेव मेरो पनि गङ्गा मातालाई यसो 2 पैसा भेटी चढाएर दर्शन गरिदिनुहोस् है भनेर उसले 2 पैसा भेटी दिएर पठायो ब्राह्मणदेव नुहाई धुवाई गरिसकेर गङ्गा माताको स्तुति गर्नुभयो पूजा गर्नुभयो त्यहाँदेखि हे गङ्गा माता रविदासको यो भेटी हजुरलाई चढाएको छ भनेर चढाइदिनु भयो त भेटी चढाउनु बित्तिकै गङ्गा माताबाट चाहिँ एउटा हात निस्कियो हात मात्रै त्यो हातमा चाहिँ के थियो भन्दा एउटा महत्त्वपूर्ण हिराको कङ्गन थियो कङ्गन भने यस्तो वाला हातमा लाउने ब्राह्मणदेवले त्यो कङ्गन लिनुभयो लिएपछि चाहिँ उसलाई त एक प्रकारको लोभ आयो मैले राजाको पासमा पठाएँ भने त मैले इनामी पाउँछु म यो रविदासलाई दिन्न म राजालाई दिन्छु भनेर ब्राह्मणदेव राजदरबारमा पुग्नुभयो कङ्गन लिएर त सबैको भएको भने रानीको पासमा पुग्यो कसको पासमा पुग्यो मीराबाईको पासमा पुग्यो कङ्गन हेऱ्यो कति राम्रो होइन अरे कस्तो राम्रो कङ्गन यो हाम्रो राज्यमा त यस्तो कारिगर को छ यस्तो राम्रो कङ्कन बनाउने त्यो ब्राह्मणदेवलाई अर्को पनि मगाऊ हैन एउटा मात्रै हातमा लाएर त सुहाएन दुईपट्टि लाउनु पर्यो नि
अर्को जोडी मगाऊ, यसको जोडी मगाऊ अनि उहाँलाई इनामी दिने भने होइन। त्यहाँ त ब्राह्मण देउता सत्य बोल्नु पर्यो, जोडी कहाँबाट ल्याउने त्यसको है। क्षमा गर्नुहोला महारानी, यो त कुनै कारिगरले बनाएको होइन, त्यो एउटा चमार जुत्ता सिलाएर बस्छ, उहाँको भेटी पैसा दक्षिणा मैले गङ्गा मातालाई चढाएपछि गङ्गा माताले दिनुभएको यो उसको प्रसाद हो, तर मैले हजुरको पासमा लिएर आएँ। त रानीले मीराबाईले ल म त्यो चमारको दर्शन गर्नु जान्छु भनेर त्यहाँ पुग्यो। अन्त तिमीले कस्तो भक्ति गर्यौ कि तिम्रो दक्षिणा भेटी चढाउँदा माता गङ्गा प्रसन्न भएर यस्तो सुन्दर कङ्कन दियो होइन, मलाई त अर्को पनि चाहियो, तिम्रो गङ्गालाई मागिदेऊ भने होइन। अन्त त्यो चमारको पासमा त के हुन्छ भन्दा त्यो छालाहरू नरम बनाउने एउटा टोकरीमा पानी राखेको थियो। अन्त रविदासले के भन्नुभयो भने मन चङ्गा त चङ्गा कटौरीमा गङ्गा, मन चङ्गा त कटौरीमा गङ्गा, गङ्गा भन्नु बित्तिकै त्यो कटौरीको पानीबाट पनि अर्को कङ्गन निस्क्यो। त अब त्यो त चमत्कार भयो, जादु भयो नि त। अनि मीराबाईले कस्तो जादु हो, तिमीले कस्तो जादु गरिरहेको छ बताऊ भन्दाखेरि ए महारानी यो त मायावी कङ्गन हो, यसले त तपाईँ हाम्रो कल्याण हुँदैन। भगवानको अति नै सुन्दर कङ्गन, अति नै प्रकाशमान, हामी तपाईँलाई जन्म जन्म उद्धार गर्नेवाला, बार बार जन्मिनु मर्नुको चक्रबाट छुट्याउनेवाला परमात्माको कङ्गन प्राप्त गर्नुभयो भने तपाईँको उद्धार हुन्छ, यो मायावी कङ्गनमा यति आसक्त नहुनुहोस् भनेर त्यो रविदासले मीराबाईलाई सुनाउनु भयो। यो त एउटा मायावी कङ्गन हो, यो माया हो भनेर। तब मीराबाई समर्पण भयो, न त त्यसो भने त्यो प्रकाशमय कङ्गन जन्म मरणको चक्र पार हुने के रहेछ त, तिमीले मलाई बताउन सक्छौ भनेर भनेपछि रविदासले मीरालाई बताइदियो, ज्ञान दियो। ज्ञान दिएपछि तब मीराबाईले यस्तो महिमा गाउनु भएको छ कि पायो जी मैंने नाम रूपी धन पायो, वस्तु अनमोल दियो मेरो सद्गुरु, कृपा अपनायो, पाई जी मैंने नाम रूपी धन पायो, चोर न लेवे खर्च न हवे, दिन दिन बढत सुहायो, पाई जी मैंने नाम रूपी धन पाए भनेर भन्नुभयो। उहाँले राम रतन धन भन्नुभयो हैन? नाम राम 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 होइन नि त, राम नाम रूपी रतन धन हो। सामान्यतया सुन्दाखेरि चाहिँ पायो जी मैंने राम रतन धन पायो भनेको सुने। वास्तवमा त्यो थियो नामको स्मरण, चोरले पनि चोर्नु नसक्ने, दिन दिन बढत सुहायो, बढत सुहायो। अब यो हामीले हामीले हरे राम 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 ओम नमः शिवाय राधा राधे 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 कृष्ण कृष्ण जो भन्दैछौँ नि, यो त गुणवाचक नाम हो नि त भाइ। यो त भाषा बनिएपछि बनेको नाम हो। अन्त भगवान के भाषाको बादमा आयो होला? भाषाभन्दा अगाडि कहाँ के थियो त होइन? भाषै थिएन, मनुष्य प्राणी नै थिएन, परमात्मा त थियो नि त। तब त संसार सृष्टि भयो त। परमात्मा भनेको त एउटा बीज रूप हो सृष्टिको। अनि उसको नाम चाहिँ केमा थियो त? यो अहिले राखेको, अहिले हामीले पुकार्ने नाम त उहाँहरूको पनि जन्म भयो, गुरुलाई बोलायो, जन्मको लगन जुरायो होइन, अनि गुरुले राखिदिएको नाम हो। अन्त उहाँहरू अन्त भगवानको नवरन त हामीले गरिदिएको हो। अन्त हामीभन्दा पछि जन्मियो भगवान, बुझ्नु पऱ्यो नि, तत्त्वलाई बुझ्नु पऱ्यो भाइ। शरीरको भगवान त हो होइन, अब युग अनुसार समय अनुसार अवतार लिनुभयो होइन, शरीरसँगै आउँदा त। तर जहाँ परम प्रकाशको वर्णन गर्यो, भर्गो ज्योतिको वर्णन हुँदैछ होइन, त्यो त सृष्टिको बादमा भएको होइन नि त। उहीद्वारा विश्व ब्रह्माण्ड सृष्टि भएको। अन्त उसको नाम चाहिँ केमा थियो त? कसरी पुकारिन्छ? त्यो हो नि त तत्त्व जान्ने। त्यही चिज हामीले आमाको गर्भबाट लिएर आएको है। त आमाको गर्भबाटै हामी सबले भन्छ कि हामी केही पनि लिएर आएनौँ संसारमा आउँदा भन्छ। सिम्पल बुद्धिले, सिम्पल भाषाले बुझ्दा हो केही लिएर आएन। शरीरमा एउटा धागो पनि थिएन, भोको पेट थियो होइन, खाली हात आएको थियौँ। तर केही पनि नलिएर आएको भए त राख्थेन नि, हामीलाई राख्थ्यो।
के लिएर आयौँ? श्वास। डाक्टरले पनि हस्पिटलमा जन्मेपछि रुएन भने चिमटेर भए नि रुवाउँछ। रुवाउने। अर्को कुरो छोरा हो कि छोरीलाई याद दिँदैन, श्वास फेरेको छ कि छैन त्यो याद। त श्वास के चिज हो? त्यो श्वासलाई चिनौँ न। त्यो त लिएर आयौँ हामीले आमाको घरबाट होइन? त्यही चिजको प्रकाशमान छ, ज्योति स्वरूप छ होइन? त्यसलाई त अब राम भन्ने कि कृष्ण भन्ने के भन्ने होइन? त्यसलाई त तपाईँले यसरी बुझ्नुहोस् कि परशुरामजीले रामको परीक्षा गर्नुभयो होइन? त्यति बेला परशुराममा के अहङ्कार थियो भने म हो राम, दशरथको छोरा राम होइन, म हो अहिलेको राम भन्ने उसकोमा यो एउटा अहम थियो, अहङ्कार थियो होइन परशुराममा। अनि जब धनुष तोडियो सीता स्वयंवरमा होइन, रामले उठाएर ताँदो चढाउँछु भन्दा धनु तोडियो, भाँचियो। परशुराम त आफ्नो कुटीमा बसेर समाधिमा मग्न थियो त्यति बेला। धनुको त्यो आवाज प्रतिध्वनि हुँदै टङ्कार हुँदै जाँदा त के भयो? परशुरामको ध्यान टुट्यो। उसले यो मेरो गुरुको धनु तोड्ने को चाहिँ रहेछ, म यसलाई छोड्दिनँ भनेर परशुराम दौडेर सीता स्वयंवरमा आइपुग्यो। धनु 3 टुक्रा भएको देख्छ होइन? को यो धनु तोड्ने? को अपराधी? उठ, को अपराधी? म छोड्नेवाला छुइनँ भने सब चुपचाप भयो। प्रभु रामजुरुक उठेर कुल भएर यो धनु तोड्ने हजुरकै म शिष्य हुँ भनेर भने है। त्यति बेला परशुरामले अहो को रहेछ यो राम भन्छ। यति कुल भएर यति विनम्र भएर चाहिँ उसले आफ्नो भुल स्वीकार्दैछ भनेपछि परशुरामले फेरि ध्यान दृष्टिले हेर्न थाल्यो। ध्यान दृष्टिले हेर्दाखेरि उसले थाहा पायो राम को हो भन्ने। त्यति बेला परशुरामले के भन्नुभएको छ भने हे रामजी, म कुन मुखले तपाईँको प्रशंसा गरौँ? तपाईँ त शिवजीको मान सरोवरमा बस्ने हंस पो हुनुहुँदो रहेछ। तपाईँको सदा जय होस् भनेर परशुराम आफ्नो बाटो लाग्यो अरे होइन? अब यो बुझौँ कि मान सरोवर भनेपछि एउटा हामीले वहाँ तिब्बतमा मान सरोवर ताल छ, मान्छेहरू पर्यटकहरू जान्छ दर्शन गर्न होइन? अर्को मानस भनेको मान्छे, मानस सरोवर भनेको तलाउ हाम्रो। यहाँ पनि हंस निवास गरेको छ मानस सरोवरमा होइन? त्यसले गर्दाखेरि अब हामी चाहिँ भगवान्लाई भागबण्ड लगायौँ। एउटाले भने म शिव भक्त, अब उसले रामलाई पुज्नेवाला छैन, राम मन्दिरमा जाँदैन एकछिनको लागि। एउटाले भने म राम भक्त, शिवको मन्दिरमा गएन। अर्कोले भने म कृष्ण भक्त, कुनै मन्दिरमा जाँदैन। एउटाले भन्छ म विष्णु भक्त, झन् विष्णु भक्तले शिवलाई पुज्नै हुँदैन भन्छ, टेढो नजरले पनि हेर्दैन। भनेपछि त भगवान् कतिवटा छ भनेर प्रश्न गऱ्यो भने सबले भन्छ भगवान् त एउटै हो भन्छ। अन्त यति थुप्रो चाहिँ किन भयो फेरि? भागबण्ड चाहिँ किन लगायौँ होइन? तत्त्वलाई बुझ्ने हो नि हामीले, तत्त्व त एउटै हो नि। तर त्यही हो, हजुरले तत्त्वलाई बुझ्ने भन्दा ती धेरै स्वरूपमा पनि त एउटा तत्त्व लुकेको छ नि त। त्यही तत्त्व बताउनलाई यत्र स्वरूप बनाएको होइन त। आदर्श सिकाउन राम बन्नुभयो होइन, कर्म सिक्नको लागि कृष्ण बन्नुभयो, भक्ति सिकाउनु भयो कृष्णले। शिवको आफ्नै खालको चाहिँ काम र स्वरूप छ, हरेकको चाहिँ त्यहाँभित्र तत्त्व छ नि त लुकेको होइन र? कसो एउटा कुरा यसो हो, हजुर मैले खण्डन गरेको छैन, मैले नि गरेको छैन, सोधेको मात्र। खण्डन चाहिँ छैन कि किनभने जब एउटै तत्त्वको उपासना गरेपछि सबै ती समेटियो। एक सधैँ सब सधैँ, सब सधैँ सब जाए, एउटै समेटियो नि। अब जस्तो मानिलिउँ यहाँ ज्ञान ध्यान लिएपछि के भन्छ भने हामीले तत्त्वको मात्रै व्याख्या दिन्छौँ नि त होइन? अब कोही कृष्ण भक्त बनेर आएको हुन्छन्, कोही शिव भक्त भएर आएको, कोही राम भक्त भएर आएको हुन्छन् नि त। अनि यहाँ एउटै तत्त्वको उपासना गराउँदा उनीहरूको मन त कन्फ्युज भयो। ला मैले त अहिलेसम्म शिवजीको पूजा गर्थेँ, यहाँ त शिवको चर्चै गरेन,
र म त रामको पूजा गर्थेँ, यहाँ त रामको पूजा गर्ने चर्चै गरेन, म त कृष्णको भक्त हो, कृष्णको पूजा गर्ने चर्चै गरेन, यहाँ त खालि तत्त्व मात्रै भन्छ भनेर कन्फ्युज हुन्छ क्या उनीहरू। अन्त हामी चाहिँ के भन्छौँ भने तपाईँहरू कन्फ्युज नहुनुहोस् है। किन भन्दाखेरि हो समय समयमा गुरु बनेर आउनुभयो, कृष्ण गुरु हो त तत्त्वकै प्रचार गर्नुभयो, त्यही तत्त्व पाउनु हुँदैछ। भगवान् शङ्कर गुरु बनेर आउनुभयो, जस ध्यान गर्नुभयो त्यही ध्यान विधि हजुरहरूलाई हामीले सिकाउँदैछौँ। शङ्करजीले जसको ध्यान गर्यो कसरी छुट्यो? कृष्ण भक्ति छुट्छ त? राम भक्ति छुट्यो, शिव भक्ति छुट्छ तपाईँको भनेर हामी भन्छौँ होइन। कबीरले यति मिठो सम्झाउनु भएको छ कि पानी में मीन पियासी मुहे सुनी सुनी आवत हंसी, आत्मा ज्ञान बिना नर भटके क्या मथुरा क्या काशी, मृग नाभि में है कस्तूरी बन बन फिरत उदासी, मोही सुनी सुनी आए भन्नुभयो। अन्तमा गएर तत्त्वको व्याख्या गर्दा चाहिँ विधि हरिहर ध्यान धरत है। विधि भनेको हरिहर, ब्रह्माजीले पनि विष्णुजीले पनि शङ्करजीले पनि ध्यान गर्नुभयो अरे। विधि हरिहर ध्यान धरत है। मुनि जन सहस्र 88, हाम्रो पूर्वज 88,000 ऋषिहरूले पनि जुन तत्त्वको ध्यान ब्रह्माले गरेको थियो, विष्णुले गरेको थियो, शङ्करले गरेको थियो मुक्तिको लागि, त्यही तत्त्वको ध्यान हाम्रो पूर्वको ऋषिहरूले गर्नुभएको। ठिक त्यही तत्त्व कहाँ छ? तेरो घटमा छ। भनेपछि शङ्कर त यहीँ रहेछ त। राम पनि उही हो, कृष्ण पनि उही हो, अनेक रूप धारण गरेर आउनुहुन्छ शरीर लिएर चाहिँ, तर तत्त्वले बुझ्दा चाहिँ एउटै हो। हजुर, एउटै तत्त्व हो होइन। सोही हंस तेरे घटमाई, उनीहरूले ध्यान गरेको हंस त तेरो घटभित्र छ। अलग पुरुष अविनाशी, अलग लक्नै नसक्ने अविनाशी पुरुष त्यो भित्रै छ भनेर भन्नुभयो नि त। अन्त उसको ध्यान गर्नु बित्तिकै त सबैलाई थाहा पाइयो, चिन्यौँ, अनि सबमाथि हाम्रो श्रद्धा हुन्छ। त्यसले गर्दा हामी शिवरात्रिमा पनि भगवान् शिवको उपासना गर्छौँ, कृष्णको पनि पूजा गर्छौँ। अब भोलि पर्सि श्रीकृष्ण जन्माष्टमी छ। अब बिहान हाम्रो रेडी हुन्छ, यही प्राङ्गणमा श्रीकृष्ण जन्माष्टमी मनाउँछौँ। व्यास पूर्णिमाको दिन व्यास पूर्णिमा मनाउँछौँ। सबैलाई हाम्रो सम्मान छ, किन त्यही तत्त्व उहाँहरूले द्वापर युगमा आएर भगवान् कृष्णले 16,000 गोपिनी उद्धवहरूलाई दिनुभएको मेडिटेसन साधन परावाणीको नाम अमृत अनहत नाथको व्याख्या उहाँले दिनुभएको थियो है। त्यही सद्गुरुले हामीलाई दिनुभयो। उहाँ त श्रद्धा छ, तपाईँको पालोमा हजुरले प्रचार गर्नु। अब अहिले त उहाँबाट त पाउँदैनौँ नि त। ठिक, त्यो जुन तत्त्व ज्ञान छ नि, एउटा कुरा के देखियो भन्दा तत्त्व ज्ञान प्राप्त गरेका व्यक्तिहरूमा र जुन हामीले अघिदेखि कुरा गरिरहेको छौँ, नकारेको त होइन, तर चाहिँ त्योभन्दा यो बेटर हो भन्ने त कुरा गरियो हामीले। भक्ति गरिरहेका साधकहरू जो भक्तिमा हुनुहुन्छ उहाँहरूको बारेमा पनि म सुनेको छु, पढेको छु, हेरेको छु। भक्ति गरेको साधकमा जुन एउटा त्यो मिठास भेटिन्छ नि, त्यो योगीहरूमा भेट्दिनँ म। योगीहरूमा एउटा कर्मठता हुन्छ, मैले यो गरेँ, मैले यो गर्दैछु, मैले यो तत्त्व प्राप्त गर्ने हो भन्ने एउटा खालको त्यो कर्मठपन, एउटा कामीपन, कामी भनेको काम गर्नेपन, कर्म गर्ने कामीपन चाहिँ देखिन्छ। तर भक्तहरूमा हेर्नुभयो भने त्यहाँ एउटा सरसता देखिन्छ के। भक्तहरूमा के छ भने नि, भक्तहरूले म जान्दिनँ, म ज्ञानी होइन, मेरो सामर्थ्य छैन, मैले सक्दिनँ, ममा केही सामर्थ्य नै छैन, मैले नजानेर मैले तपाईँको शरणमा आएको छु प्रभु, मलाई दिनुहोस्, मलाई तपाईँको आफ्नो बनाउनुहोस्, म केही जान्दिनँ, तपाईँको मलाई बनाउनुहोस्, म तपाईँको हुन कहाँ लायक छु र मैले केही कर्म गर्न सक्दिनँ, मैले जे गरे पनि त्यो कम नै हुन्छ, मलाई तपाईँको बनाउनुहोस्, तपाईँको चरणको दास बनाउनुहोस्, तपाईँको दासको पनि दास, दासानु दास बनाउनुहोस्, म त्यही हुन तयार छु भनेर भनेको त्यो एउटा मिठास, त्यो लय, त्यो सङ्गीत, त्यो रस देखिन्छ के। एउटा कुरा चाहिँ यस्तो भाइ, जो तपाईँले योगीको कुरा गर्नुभयो नि, उनीहरूले तत्त्वको बोध गरेको हुँदैन। सिधै मैले उनीहरूको खण्डन गरेको होइन, उनीहरूलाई तत्त्वको बोध हुँदैन। उनीहरूले केही न केही एउटा हटबाट केही न केही साधन गरेको हुन्छ होइन। त्यो हट गरेर केही न केही साधन गरेकोले गर्दा उनीहरूमा अलिकति एउटा मपना, एउटा अहङ्कार
होइन म यस्तो हो म यस्तो हो भन्ने कुरो उनीहरूमा आउँछ एउटा अहङ्कार प्रकट हुन्छ त उनीहरूमा त्यो जुन वास्तविक साधन उहाँहरूकोमा हुँदैन जस्तो हामीले देखेको छौँ नि अगोरी बाबाहरू यहाँ पशुपतिनाथमा पनि कति योगीहरू हुनुहुन्छ नि होइन त्यो उहाँहरूमा त्यो वास्तविक साधन छैन योगी भन्दैमा सबैले त्यो साधन पाउँदैन होइन साधन पाउनुको लागि त सद्गुरुको शरणमा गएर गुरु धारण गरेको हुनु पर्यो नि त उनीहरूको त आफ्नो आफ्नो गुरु बनाएको छ अनि भक्तहरूको कुरा होइन त्यो भएर उनीहरूमा त्यस्तो अब भक्तहरूमा चाहिँ यस्तो हुन्छ जस्तो मानिलिउँ अब उनीहरू बेहोल भएर भावनामा डुबेर भगवानको उपासना गर्नुभयो कीर्तन गर्नुभयो महिमा गाउनुभयो भाव विहुल हुनुभयो होइन त त्यो उहाँहरूको एउटा भक्ति रस जस्तो अब मीराकै कुरा गरौँ मीरा कृष्णको मूर्तिमा समाहित हुनुभएको होइन र अन्तिम समयमा होइन उहाँलाई लखेट्दा मलाई मार्नको लागि लखेटिरहेका थिए मन्दिरभित्र प्रवेश गर्नुभयो ढोका लगाएर ढोका खोल्दाखेरि त्यहाँ हुनुहुन्थेन अर्थात् भगवान् कृष्णकै मूर्तिभित्र नै समाहित हुन भइन् एउटा साक्षात् शरीर होइन रसखान भन्ने एउटा मुस्लिम भक्तले त्यो वृन्दावनको भूमिमा त्यो परमात्माको कृष्णको प्रेममा पागल भएर चाहिँ हिँड्दा कृष्ण साक्षात् आएर उसलाई खिर खुवाउनु भएको छ उसलाई कविताहरू सुनाउनु भएको छ उसको अगाडि चाहिँ लीलाहरू गर्नुभएको छ त्यो उसको अगाडि उसले कहिल्यै नपढेको लीलाहरू घटित भएर त्यो लीलालाई जसका तस उसले लेखेको छ उसको महान कवि बनेको छ सन्त के अरे हरिदासजीको अगाडि त बाँके बिहारी साक्षात् प्रकट हुनुभएको छ त्यो हेर्दाखेरि के माताजी के यस्तो हो भाइ मीराबाईले तत्त्वलाई थाहा पाएको थियो मैले अघि भनिसकेँ होइन हजुर मीराबाई अरू सन्तहरू कर्मकाण्डमा मात्रै थिएन मीराबाई त होइन मीराबाईले त रविदास गुरुबाट नाम रूप ध्यानको सबै विधि प्राप्त गर्नुभएको थियो होइन प्राप्त गरेको हुनाले उसले अन्तरात्मामा जब ध्यान गर्थ्यो ध्यान गरेपछि भगवान् प्रकट हुन्थ्यो त्यो त उसको कहानीमै छ नि जब आफ्नो रुममा बसेर ध्यान गर्दा भगवान् प्रकट भएर भगवान्सँग बात गर्नुहुन्थ्यो भगवान्ले स्वामी तपाईँ नै हो मेरो सहारा तपाईँ नै हो मेरो सब कुछ हजुर बिना त मेरो केही सहारा छैन पल पलमा तपाईँको मलाई सहारा चाहिन्छ भनेर मीराले हे प्राणेश्वर भनेर चाहिँ पुकार गर्नुहुन्थ्यो अनि त्यति बेला उसलाई आरोप लागेको छ नि त नन्दा आमाजुहरूले मेरो दाई मेरो भैया घरमा नहुँदाखेरि यो भाउजू चाहिँ एक्लै रुममा कोसँग चाहिँ यस्तो बात गर्छ भनेर नराम्रो नजरले उसलाई शङ्का गर्छ अनि उसको श्रीमान परदेश गएको हुन्छ पछि फर्केर आएपछि बहिनीहरूले सबै कुरा सुनाइदिन्छ भाउजूले त यस्तो यस्तो भन्छ को आउँछ रुममा यसरी बात गर्छ भन्दाखेरि मीराबाईको श्रीमान एक प्रकारले झस्किन्छ तर त्यति बेला अब बुद्धि पुर्यायो उसले मेरो बहिनी र मेरो दिदीको कुरा सुन्नु हुँदैन मैले नै परख गर्नुपर्छ म आफै परख गर्छु भनेर अन्त एक दिन म बाहिर जान्छु म सायद आउँदिनँ होला आज भोलितिर मात्रै आउँछु भनेर जानुहुन्छ अन्त बेलुका आउनुहुन्छ राति अन्त त्यति बेला आउँदाखेरि मीराबाई सुतेको हुँदैन बत्ती बलिरहेको हुन्छ रुममा त्यस्तै प्रकारले उसले वार्तालाप गरिरहेको हुन्छ अन्त सुन्छ यो हो रहेछ मेरो बहिनीहरूले भनेको भनेर अनि ढोका खोल मीरा तिमी कोसँग यस्तो वार्तालाप गर्दैछौ भनेर चाहिँ उसले तरवार निकाल्छ होइन अन्त मीराबाईले ढोका खोल्छ स्वामी आउनुभयो भनेर प्रणाम गर्छ चरण प्रणाम गर्छ कोही पनि हुँदैन एक्लै छ अन्त तिमी त एक्लै छौ त को थियो अघि यहाँ तिमीसँग बात गर्ने भन्दाखेरि होइन मेरो मुरली मनोहर कन्हैया उहाँसँग म वार्तालाप गर्छु उहाँ मेरो घटमै निवास गर्नुभएको छ भनेर तपाईँलाई थाहा छैन यो कुरो ममा मात्रै होइन त्यो प्राणेश्वर हजुरमा पनि छ तपाईँसँग पनि छ मसँग पनि छ होइन उसैद्वारा हाम्रो श्वासको क्रिया चल्छ ऊ छैन भने हाम्रो श्वासको क्रिया पनि चल्दैन भनेर श्रीमानलाई सत्सङ सुनाउँछ तब श्रीमान
विश्वास गर्छ। त्यस्तो त्यस्तो घटना उसकोमा छ होइन। तब पछि ऊ भगवान्मै मिल्नुको अर्थ चाहिँ उसले त्यो एकदम अगाध भगवान्सँग प्रेम थियो, नामको सुमिरन गरेर। भगवान् कृष्णले भनेको छ नि गीतामा, जसले मलाई भज्छ उसलाई म पनि भज्छु भनेर। त्यस्तो भक्त थियो नि त मीराबाई त होइन। अन्त मीराबाईको मात्रै त के कुरा, यस्तो भक्तहरू थुप्रो छ होइन। भगवान् प्रगट भएर उहाँहरूसँग वार्तालाप गरेको। तर यो चाहिँ तत्त्वद्वारा नै उहाँहरूले भगवान् प्रगट गर्नुभएको थियो, तत्त्वद्वारा नै होइन। त्यसले गर्दा अब हामी के भन्छौँ भने हामी तत्त्वलाई किन यति धेरै जोड दिँदैछौँ लाग्यो होला हजुरलाई, तत्त्वको विषयमा यति धेरै किन जोड दिनु हुँदैछ भनेर। जब देवऋषि नारद मुनिको दृष्टान्त हजुरलाई पनि थाहा छ होइन। हजुर। गुजरातदेखि भ्रमण गर्दै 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 हरिद्वार बद्री केदार घुम्दै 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 हरिद्वार आइपुग्यो देवऋषि नारद मुनि। त्यहाँ आइपुग्दा घटना के घट्यो भन्दा एकदम 3 जना प्राणी छ। जवान अति नै तरुणी, जवान अति नै सुन्दर नारी, उसको साथमा 70-80 वर्षको वृद्ध व्यक्ति उसको साथमा छ होइन। देवऋषि नारद मुनिले सोध्नुहुन्छ, हे माता तपाईँ को हो? यो तपाईँको यो अवस्थाको यो 2टा पुरुष चाहिँ तपाईँको के लाग्छ? त्यतिबेला त्यो महिलाले भन्छ, हे देवऋषि नारद मुनि, म भक्ति माता हुँ। यो 2टा पुत्र ज्ञान र वैरागी हो, मेरो छोराहरू हो। एउटा ज्ञान हो, एउटा वैरागी। त यो ज्ञान र वैरागीको यो हालत भएर म चाहिँ अति नै दुःखी छु भन्छ भक्ति माताले। अनि देवऋषि नारद मुनिले, माता म तपाईँलाई सहयोग गर्छु ज्ञान र वैराग्यलाई होसमा ल्याउने। अन्त उसले सबै तीर्थ घुमेको जल लिएर आएको हुन्छ। त्यो जलले सेचन गर्छ, केही होसमा आएको जस्तो हुन्छ, फेरि बेहोस हुन्छ। त्यहाँबाट उनले भागवतको ऋचाहरू सुनाउँछ, वेदका गीताको ऋचाहरू यति सुनाउनुहुन्छ, होसमा आएको जस्तो हुन्छ, फेरि बेहोस हुन्छ। अन्तमा उसको उसले दिएको वचन पुरा भएन होइन। त्यहाँबाट नारद मुनि त्यहाँबाट हरेस खायो र उठेर हिँड्यो। अन्त आकाशवाणी हुन्छ देवऋषि नारद मुनिलाई, हे नारद, तिमी हरेस चाहिँ नखाऊ, अगाडि कदम बढाऊ, यस्तो दिव्य सन्तको तिमीलाई दर्शन हुन्छ, त्यहाँबाट तिम्रो इच्छा सबै पुरा हुन्छ, त तिमी हरेस नखाऊ भन्छ। के बानी यो देवबानी भयो भनेर, कस्तो दिव्य पुरुषको दर्शन हुने भयो अब मलाई भनेर। त उनी अगाडि बढेपछि चाहिँ अति तेजस्वी सुन्दर बालक भेट हुन्छ, 15-16 वर्षको उमेरको। उनी को थियो त भन्दा सनत कुमार हुनुहुन्थ्यो। अन्त देवऋषि नारद मुनिलाई भन्छ, नारद मुनि अब बताऊ, तिमी यति हरेस खाइरहेको थियौ ज्ञान र वैराग्यलाई होसमा ल्याउनको लागि, भक्ति मातालाई प्रसन्न बनाउनको लागि, अब बाँकी के रह्यो, म के गरौँ? हे गुरुदेव, मैले त छन्द व्याकरण होइन, ज्योतिष शास्त्र, मनोविज्ञानदेखि लिएर सबै विधिहरू मैले अध्ययन गरेको छु। हजुर। मैले केही पनि बाँकी राखेको छुइनँ। तर म चाहिँ शास्त्रज्ञ हुँ, म कर्मज्ञ होइन भनेर भने देवऋषि नारद मुनिले। म शास्त्रलाई मात्रै मैले कण्ठस्थ गरेँ, पठन पाठन गरेँ, तर मैले त्यसलाई कर्ममा उतारेको छुइनँ। त्यसले गर्दा त्यसलाई चाहिँ म कर्ममा उतार्न चाहन्छु भनेपछि देवऋषि नारद मुनिलाई
सनत कुमारजीले तत्त्वज्ञान दिनुभएको चर्चा पनि पाउँछौँ हामी। त तत्त्वज्ञान दिएपछि उसले साधन गर्यो नारदले, तब ज्ञान वैराग्य होसमा आयो, भक्ति माता खुसी भयो, प्रसन्न भयो होइन। त्यो चाहिँ सबैको जीवनमा घटेको घटना हो। नारद मुनिको जीवनमा घटेको घटना हाम्रो जीवनमा पनि। ज्ञान र वैराग्य छ हाम्रोमा, त बेहोसमा छ। भक्ति गर्ने इच्छा छ, भक्ति रमाउँछ, गाउँछ, खुसी हुनु इच्छा गर्छ, भक्ति प्रभुलाई पाउनु बेहोल हुन्छ, डुब्छ प्रभुलाई प्राप्त गर्नुको लागि। माता भक्ति यति बेहोल हुन्छ, तर ज्ञान छैन, वैराग्य ज्ञान पाउनुको लागि वैराग्य पनि होसमा आएन र ज्ञानको बोध गर्नुपर्छ भनेर जागरुक भएन। त भक्ति माता अधुरै नाचिरहन्छन् बिचारा, कोसिस गरिरहन्छ। त त्यो ज्ञान र वैराग्यलाई होसमा ल्याउनुको लागि चाहिँ साधनको जरुरत पर्छ, आत्मतत्त्वको बोध गर्नु जरुरत पर्छ भनेर हामीले चाहिँ यसरी जोड दिन्छौँ। हो भक्ति गर्नुपर्छ होइन। भक्ति भनेको के चिज हो वास्तवमा? भगवान भक्त होइन। कबीरको यति सुन्दर भजन छ नि, तुम इष्ट मै उपासक होइन, तुम देव मै पुजारी, ये बात तो सत्य है, सत करके दिखा देना, गुरुदेव मेरी नैया उस पार लगा दे नाथ। ए गुरुदेव यो मेरो भवसागरको नैयालाई पार लगाइदिनुहोस् होइन। तपाईँ त इष्ट हुनुहुन्छ, म उपासक। त इष्ट भनेको त आफूभित्रको तत्त्व हो नि त। इष्ट भनेको अति नजिकको चिज। अब उसको उपासक हुनु पर्यो नि त होइन। अनि अब हामीले बाहिर खोज्ने चिज त होइन है भाइ, बाहिर खोज्ने चिज होइन। म त के भन्छु भने जति हामीले पूजापाठ गरेको छौँ गर्नुपर्छ, हाम्रो यो विधि विधान हो, यसलाई हामीले कायम राख्नुपर्छ। मन्दिरलाई संरक्षण दिनु पर्यो, गीता भागवतलाई संरक्षण दिनु पर्यो, पूजापाठलाई संरक्षण दिनु पर्यो। यो संरक्षण गरेन भने हाम्रो वैदिक सनातन धर्मको रक्षा हुँदैन। यसलाई संरक्षण दिनु हाम्रो जरुरी छ। बुझ्यो भने संरक्षण दिने, नबुझे के दिने? हजुरले बुझ्नुभयो, तपाईँ एक्लैले संरक्षण गरेर सक्नुहुन्न नि, सकिन्न। अरूले पनि बुझेको हुनु पर्यो, समुदायले पनि बुझ्नु पर्यो, बुझेको हुनु पर्यो। त्यसले गर्दा यो सत्सङ्गले चाहिँ सबैले बुझ्छ होइन। सत्सङ्गले सबले बुझेपछि देवी देवतालाई पनि संरक्षण गर्नुपर्ने छ, गीता भागवतलाई पनि। अब यहाँ आएर सबै, यहाँ त हाम्रो यो आश्रममा कुनै सम्प्रदाय छैन, जो पनि आउनु सक्छ, सबले साधन ज्ञान सिक्छ। यहाँ आएर हाम्रो 400-500 हुन्छ हर शनिबार साप्ताहिक सत्सङ्गमा। त्यो तिमी के थरी, तिमी के गोत्रको, यहाँ केही जातिको त चर्चै हुँदैन यहाँ होइन। आउने सबै बसेर सत्सङ्ग सुन्ने, दर्शन गर्ने, प्रसाद लिएर जाने होइन। बेला बेलामा यस्तो पर्वहरू हुँदा प्रसादहरू बनाइन्छ, भण्डाराहरू लगाइन्छ होइन। यहाँ त्यो सम्प्रदायको कुरा छैन, सबै लाइनबद्ध भएर खाना तापेर खान्छन्, खुसी भएर जान्छन्। यहाँ भगवान्को दरबार हो, भगवान्को दरबारमा त साम्प्रदायिक त हुँदैन होइन। त धर्म भनेको चाहिँ भाइ यस्तो चिज हो, तपाईँ हामीले सम्प्रदायको दिवार तोड्नुपर्छ। सम्प्रदायको दिवार तोडेनौँ भने धर्मको रक्षा गर्न, सम्प्रदायको प्रखाल तोडेनौँ भने हामीले हिन्दू धर्मको रक्षा गर्न सक्दैनौँ भाइ। ब्राह्मणले मात्रै रक्षा गर्ने हो र? नेपालको हर नागरिकले रक्षा गर्नु पर्यो नि होइन। हर नागरिकको कर्तव्य हो हिन्दू राष्ट्रको उयो गर्नु होइन। अन्त गीता भागवत उपनिषद वेद पुराण त अरू जातिलाई त थाहा छैन। अन्त उसले कसरी त्यो वेदको माया गर्छ, कसरी त्यो गीताको प्रेम गर्छ, कसरी उसले भागवतको माया गर्छ होइन, गर्दैन नि, उसलाई थाहै छैन होइन। त्यसले गर्दाखेरि तत्त्वलाई बुझेपछि के हुन्छ भन्दाखेरि चाहिँ, जस्तो अब मानिलिउँ तपाईँ हामी यो बाउन्डरीभित्र छौँ, यो रुमभित्र होइन, हामीले यहाँ बाहिरको सिनहरू केही पनि देखेको छैनौँ हजुर, किन यो बाउन्डरीको घेराभित्र छौँ नि। अब बाहिरको सिन देख्नु लागि अब हामी यो ढोकाबाट बाहिर निस्किनु पर्यो, तब हामी देख्छौँ बाहिरको सिनहरू। अझै पनि फेरि हामी गहिरो खाल्टोमा छौँ, फेरि पनि हामीले पर देख्दैनौँ, मन्दिर पशुपति मन्दिर पनि देख्दैनौँ, किन खाल्टोभित्र छौँ नि। अब पशुपतिको दर्शन गर्नु पर्यो, ऊ माथि छतमा जानु पर्यो, पशुपतिको मन्दिर पनि देखिन्छ छतबाट होइन।
र अब अझै मैले काठमाडौँ उपत्यका हेर्छु भने अझै माथि उठ्नु पर्यो। कहाँ जानु पर्यो? स्वयम्भू पुग्नु पर्यो होइन। स्वयम्भू पुग्यो भने प्रायः काठमाडौँ खाल्टो प्रायः सबै नै मैले देख्न सक्छु। अझै म अरू उपत्यकाहरू पनि हेर्छु, नुवाकोटहरू पनि होइन, जिल्लाका आधाउधी म दर्शन गर्छु। सिन्धुपाल्चोक नुवाकोटदेखि लिएर धादिङको पनि आधाउधी म हेर्छु भन्ने भयो भने के गर्नुपर्छ भन्दा चाहिँ ऊ त्यो चन्द्रगिरी जाने केबल कारमा चढेर जानु पर्यो। माथि डाँडा पुगेपछि केही जिल्लाहरू पनि नजिक नजिकै देखिन्छ। त्यस्तै हामी साम्प्रदायिकको दिवारभित्रै बसिरह्यौँ भने त सद्भावना व्यवहारमा ल्याउनु सकेनौँ नि। किनभने सर्वभवन्तु सुखिनमको व्यवहारमा ल्याउन सकेनौँ नि होइन। सर्वभवन्तु सुखिनम सर्वसन्तु निरामय सर्वभद्राणी पश्यन्ति तु भाग भवेत्। यो श्लोकलाई व्यवहारमा ल्यायौँ नि त। सबै सुखी होस् अरे, सबै निरोगी होस् होइन, सबै मनुष्यलाई होइन। त्यसले गर्दा जब हामी सम्प्रदायको दिवारलाई तोड्नु कसरी भन्दा तत्त्वलाई जानेपछि तोडिन्छ। किन भगवान् कृष्णले भन्नुहुन्छ विद्या विनय सम्पन्नी ब्राह्मण्य गवि हस्तिन सुनिच यसो पाक्य छ पण्डित समदर्शिन। उसले तत्त्वको साम्प्रदायिकबाट माथिको चर्चा गर्दैछ भगवान् कृष्णले। विद्या ज्ञान विधि तत्त्वले भरिपूर्ण जो व्यक्ति छ तत्त्वको उपासना गर्छ अरे होइन। ब्राह्मणमा, चण्डालमा, गाईमा, हात्तीमा, कुकुरमा सबैमा मेरै रूप देख्छ, फरक कोही पनि देख्दैन। त्यो समदर्शी हो भनेर, उयो ज्ञानी हो, उयो पण्डित हो भनेर त्यस्तो हुनु पऱ्यो नि त। अब त्यो वचनलाई पालन गर्नको लागि होइन। यो तपाईँ हाम्रो शरीर त एउटा बर्तन हो होइन। भगवान्ले दुईवटा जात बनायो, नारी और पुरुष होइन। दुईवटा जात बनायो भगवान्ले, नारी और पुरुष। यो हाम्रो बर्तन हो होइन। त मानिलिनुहोस् कि एउटै नदी बगिरहेको थियो, मानिलिउँ बगिरहेको छ। हजुर। कसैले आफ्नो आफ्नो बर्तन लगेर नदीको पानी भरेर ल्यायो। कसैको बर्तन ताँबाको गाग्रो होला, कसैको पित्तलको, कसैको अल्मुनियमको, कसैको प्लास्टिकको बाल्टी होला, कसैको फलामको होला, कसैको जारहरू होला। सबैले आफ्नो आफ्नो बर्तनमा पानी भरेर ल्यायो। गङ्गा एउटै हो, बर्तन फरक। तर मेरो पानी नछुइदे भन्छ, ल्या बर्तनमा भरेर ल्याएपछि। गङ्गामा त्यहाँ त भएन नि होइन। किन नछुइदे भनेको? पानी त एउटै हो त, बर्तन पो फरक छ त। अन्त हामीले बर्तनलाई हेर्ने कि पानीलाई हेर्ने हो? बर्तनलाई हेर्ने होइन नि, पानीलाई हेर्ने हो नि। त्यसले हामी मनुष्य होइन, यो एउटा भाँडो हो होइन। हर रङको छ हामी होइन, हर उमेरको हर रूप रङको छ होइन, एउटा बर्तन हो। त्यो यो भित्रको तत्त्व त एउटै हो नि, परमहंस रूपी परमात्मा निवास गरेको छ। त्यसको बोध गर्नु बित्तिकै त ऊ त साम्प्रदायिकबाट माथि उठिहाल्यो नि। यो त समदर्शी भइहाल्यो। को फरक छ, को छ अलग, को चाहिँ यहाँ अलग छ। त्यसले गर्दा साम्प्रदायिकको दिवार तोडेर निस्किनुपर्छ। त्यसको लागि पहिला आफूले आफूलाई बोध गर्ने, पहिला आफूले आफूलाई जान्ने, अनि विश्वलाई हेर्ने। हाम्रो तत्त्व ज्ञान प्राप्त गरिसकेपछि पानी पिउनुहुन्छ? होइन भयो। मान्छेको जीवनमा भएको परिवर्तन के हजुरले साक्षात् देखिरहनु भयो होला नि। यहाँ के फरक देख्नुहुन्छ? एउटा जड मान्छे होइन यहाँ आएर तत्त्व ज्ञान लिइसकेपछि, केही समय साधना गरिसकेपछि मैले भन्न खोजेको फरक कतिको देख्नुभयो? फरक साधनमा भर पर्ने चिज आउँछ। राम्रा साधकको कुरा गर्दाखेरि साधनमा भर पर्ने चिज आउँछ। कसैले साधनै गरेन भने उमा परिवर्तन आउँदैन। सबैमा परिवर्तन आउँछ भन्ने हामी ग्यारेन्टी लिँदैनौँ होइन। हजुर। किनभने उसले साधन गर्नु सक्नु पर्यो। हजुर। त साधन गर्नेहरूमा चाहिँ हामी के परिवर्तन पाउँछौँ भने उहाँहरूमा समर्पण भावना छ धर्मप्रति होइन। अनि सबैमा सद्भावना राख्छ उहाँहरूले। अनि साधनाको उच्चतम अवस्थामा पुगेका साधकहरूको बारेमा बताउनुहोस् न। साधनमा उच्चतममा पुगेकोहरू त कस्तो हुन्छ अब भन्दा यो त व्याख्या गर्नै गाह्रो हुने चिजहरू होइन।
यो त यहाँका साधकहरूमा यहाँका साधकहरूमा उहाँहरू त समर्पण भावना हुन्छ, प्राय समय यहीँ दिइरहनुहुन्छ। अन्त गुरु महाराजजीको महिमा चर्चाहरू गर्नुहुन्छ र उहाँलाई पल पलमा गुरु महाराजजीको कृपा आशीर्वाद भइरहेको हुन्छ। त्यसले गर्दा गुरु महाराजजीको म प्रति कृपा छ भाइजी। सबै जस्तो एउटा कुरा जस्तो उहाँका पिता पनि गुरु हुनुहुन्थ्यो र उहाँले यो संस्था चलाउनु भएको थियो र त्यसपछि उहाँ माताजीले चाहिँ पुत्रलाई चाहिँ गुरु गद्दीमा बसाल्नु भयो। अब यो त गुरु गद्दीमा चाहिँ राजाको छोरो राजा भएछ सर उहाँ हुनुभयो होइन, तर तत्त्वज्ञान प्राप्त गर्ने चिज जुन छ उहाँले जुन गुरु भन्ने जुन सत्ता जुन छ नि, गुरु भन्ने सत्ता भनेको त राजाको छोरो नै राजा हुन सक्ने पनि हुन्छ नसक्ने पनि हुन्छ नि त होइन। राजाको छोरो राजै हुन्छ भन्ने छैन नि त। बाउले चाहिँ पुरुषार्थ गरेर राजा भए, छोरा राजा नहुन पनि त सक्थ्यो नि त। तर हामीले त्यही रजौटाको जस्तो तरिकाले जुन गुरुलाई टिका लगाएर गुरु बनाइएको छ नि, उहाँले जस्तो हामीले के देख्छौँ भने भारतवर्षमा साधना गर्न कोही हिमालयमा जानुहुन्छ, कोही कहाँ जानुहुन्छ, तप गर्नुहुन्छ, लामो समय साधना गरेर अनि रियलाइज भएर अनि परमात्माको दर्शन पाएर प्राप्ति भएर ल मैले अब बाँड्न सक्छु भनेर अनि फेरि तल झरेर बाँडेको पाइन्छ नि त। त्यो आफ्नो आफ्नो उयो हुन्छ भाइ। धर्मको जो सिद्धान्त मानिलिउँ, धर्मको जो गर्नुपर्ने हजुर परिकारहरू आफ्नो आफ्नो हुन्छ हजुर है। एउटा कुरा चाहिँ हजुर भगवान् कृष्ण कहिले पनि जङ्गल वनमा गएर साधन गरेन, ऊ गृहस्थी हुनुहुन्थ्यो। कृष्ण त भगवान् स्वयं, कृष्ण त भगवान् स्वयं नै। भगवान् राम पनि कहिले पनि वन जङ्गलमा कुटीमा गएर साधन गरेर आफू पोक्त भएर ज्ञानको प्रचार गरेन होइन, एउटा कुरा होइन। त्यस्तै प्रकारले हाम्रो चाहिँ राजाको जस्तो खानदान किन भयो त भन्दाखेरि त्यो गद्दीमा बस्ने खालको शिष्य हुनु पर्यो, गद्दी सम्हाल्ने खालको। त्यो शिष्य भएन भने कसलाई राख्ने त भन्दाखेरि अब गुरु महाराजजी छोरालाई राख्नु पर्यो नि, संस्था त सम्हाल्नु पर्यो, संस्थालाई त विकास दिनु पर्यो। र अर्को कुरो चाहिँ जस्तो अब अहिले गुरुका दुईजना छोराहरू जो हुनुहुन्छ उहाँहरू पनि अगाडि आइसक्नु भएको छ, उहाँहरूले पनि क्लास गराउनुहुन्छ। अहिले गराउनुहुन्न। तर गुरुको शेषपछि सायद उहाँहरू नै आउने सम्भावना देखिएको छ। यस्तो हुन्छ भाइ, के हो भने अब बाहिर उहाँले सिकाएका साधकहरू ती दुईटा छोराहरू भन्दा पनि सिनियर त हजुरहरू नै हुनुहुन्छ होइन। त्यो हामी सम्हाल्नु सक्दैनौँ। किन सक्दैनौँ भन्दा नि हामीमा त्यस्तो क्वालिटी छैन, त्यस्तो पर्सनालिटी पनि हाम्रोमा छैन। यो त ठुलो होइन, ल पर्सनालिटी भएका पनि त होला नि। छैन संस्थाभरिमा त्यत्रो मानव छैन, हामीले देखेको छैन, हामीले देखेकोमा छैन। किन छैन भन्दाखेरि चाहिँ मानिलिनुहोस्, महात्माहरू हुनुहुन्छ, जेन्ट्स महात्माहरू होइन, शिक्षितहरू पनि हुन्छ, सत्सङ्गहरू पनि सुनाउनुहुन्छ होइन। र अब सद्गुरुदेव श्री गुरु महाराजजीको सिक पछि चाहिँ अब कुनै एउटा साधु महात्मालाई चाहिँ गुरु गद्दी दिउँ भनेर दियो अरे ल मानिलिउँ। तर जुन क्वालिटी हुनुपर्छ नि त्यो क्वालिटी पुग्दैन। किन पुग्दैन भन्दाखेरि शिष्यहरू त हरेक प्रकारको विचारधाराको हुन्छ नि त। अब एउटै धाराको त हुँदैन, को त खुखारहरू हुन्छ होइन। अघि तपाईँले भने जस्तो होइन। अनि कोही आफ्नै सिद्धान्त चलाउने हुन्छ होइन, आफ्नै सिद्धान्तमा लागू गर्ने हुन्छ कोही। अब कोही के भन्ला कि अब हामीसँगै महात्मा बनेको, अब ऊ चाहिँ गुरु गद्दीमा बस्यो, अब हामीले उसलाई किन गुरु मान्ने, त्यतिको साधन त मैले पनि गरेको छु, त्यो पनि हुन्छ एउटा। सुन्नुहोस् है, त्यसले गर्दा अब महाराजजी गुरु गद्दीमा किन बस्नु भयो त भन्दाखेरि चाहिँ महाराजजीलाई किन राख्नु भयो भन्दा चाहिँ एउटा दृष्टान्त के छ भने जब महाराजजी मैनसुरीमा पढ्नु हुँदै थियो, देहरादुनबाट मैनसुरी, उहाँहरूको घर त देहरादुन हो। मैनसुरीमा चाहिँ राम्रो इङ्ग्लिस बोर्डिङ स्कुल थियो, महाराजजीले चाहिँ त्यहाँ छोराहरूलाई पढाउनु भएको थियो। अन्त महाराजजीको चाहिँ महाराजजीले अब थाहा पाउनु भयो अब म धेरै दिन रहँदिनँ, अब मैले देह त्याग्दैछु भनेर। अन्त छोरालाई भेट्नु जानुभएछ स्कुलमै होइन। अनि त्यो दिन गुरु महाराजजी स्कुल अब्सेन्ट भयो, गएन।
त्यहाँ सरहरूले रोल नम्बर उठाउँदै जाँदा सतपालको नाम आउँदा अप्सन छैन ऊ भनेर भन्यो। अन्त क्लास टिचरले भन्यो कहिले पनि ऊ त अप्सन नहुने, आज किन अप्सन भयो कि ऊ सन्च भएन कि भनेर भन्छ। होइन साथीहरूले भन्छ होइन सर ऊ त खोइ घर पो सफा गरिरहेको, कोठा पो पुरा सफा गर्दै गरेको देख्यौँ हामीले, म आज स्कुल जाँदिनँ, मेरो फुर्सद छैन भनेको सुन्यौँ भने। अन्त सर आयो, नजिक क्लास स्कुलकै नजिकमा उसको कोठा थियो। अन्त ए सतपाल तिमी किन आज स्कुल आएन, किन अप्सन, के गर्दैछौ तिमी, कि तिमीलाई सन्च भएन कि भन्दा सर आज मेरो माता पिता आउनु हुँदैछ मलाई भेट्नलाई, त्यसले गर्दा म चाहिँ माता पिता भेट्नु बसेको, म स्कुल गएपछि भेट्दैन, अन्त माता पिता बस्नु लायकको मैले मेरो रुमहरू सफा गर्दैछु भनेर भन्छ होइन। ठिक छ त्यसो भने राम्रो तिम्रो आऊ बुवालाई सफा सम्मान गरेर पठाऊ है भनेर सर त्यति भनिराखेर जान्छ। एकछिनमा आइपुग्छ सर घर त्यो कोठाबाट निस्किँदा ननिस्किनै गेटमा दुईजना मान्छे देख्नुहुन्छ सरले। सतपाल दुईजना मान्छे त त्यो गेटमा आइपुग्यो, तिम्रै मातापिता त होइन भन्छ। यसो हेर्दा आफ्नै आमा बुवा होइन हो भन्छ। हो सर गएर प्रणाम गर्छ आमा बुवालाई। अन्त त्यहाँ ल तिम्रो आमा बुवालाई राम्रो सेवा गरेर पठाऊ है भन्यो। त्यहाँदेखि गुरु महाराजजीले पिताजीले महाराजजीलाई के भनेको छोरालाई, हेर छोरा तिमी र म पुत्रको नाताले बाउ छोराको नाताले संसारमा छौँ, तर तिमी चाहिँ बनी बनाइ हौ, तिमी बन्नु पर्दैन, तिमी चाहिँ वैकुण्ठ धामबाट सिधै मेरो पुत्र बनेर आयौ, त्यो अंश आएर मेरो छोरा बन्यौ, म छोराको नाताले सम्झाउँदैछु होइन। र अब यो मेरो म अब धेरै दिन रहँदिनँ र यो मेरो अधुरो कार्य जो छ प्रचारको अधुरो कार्य छ यो चाहिँ तिमीले नै प्रचार गर्नुपर्छ, विश्वमा फैलाउनुपर्छ, यो तत्त्वज्ञान सबको उद्धार हुनुपर्छ, म यो तिमीलाई यो जिम्मा दिनु आएको भनेर बाउले नै त्यतिबेला भनेर ज्ञान भएको थियो होइन। अन्त महाराजजीले चाहिँ बुवा तपाईँ सन्च पनि रहेनछ, तपाईँ कार्यक्रम किन दिनुभयो भनेर चाहिँ अलवारमा सत्सङ्ग दिनुभएको थियो, अब म भोलि चाहिँ अलवारको सत्सङ्गमा जाँदैछु भनेर। होइन किन दिनुभएको त, सन्च रहेनछ, त्यो अलवारको सत्सङ्गलाई क्यान्सल गर्नुहोस् भनेर भने। होइन हामी भक्तकै खुसीको लागि भक्तकै उद्धारको लागि हाम्रो जीवन हो होइन, र जो जसको कार्यको लागि आएको त्यो कार्यलाई चाहिँ अन्तिम समयसम्म गर्नुपर्छ भनेर जानुभएको। त्यसकै केही 15 दिन बादमै उहाँको देह पुरा भयो होइन। त यस कारणले पछि माताजीले तिम्रो पिताजीको आज्ञा थियो होइन, अब तिमीले यो अधुरो कार्य सम्हाल भनेर होइन। अन्त उहाँहरूमा चाहिँ यस्तो चमत्कार छ नि त हामीमा छैन नि होइन। किन छैन भन्दा अब उहाँको भक्तहरूको उद्धारको विषय लिएर मैले तपाईँलाई भन्नुपर्दा सत्य घटना आसाममा पनि हाम्रो वार्षिक प्रोग्राम हुन्थ्यो सोलुङ भन्ने ठाउँमा होइन। अन्त त्यहाँ प्रोग्राम 2 दिनको प्रोग्राम हुन्थ्यो हर साल, अहिले कोभिडले गर्दा भएको छैन। महाराजजी भोलि बिहानै प्रोग्राम भइरहेको छ, बेलुका प्रोग्राम सकियो, अन्त महाराजजीले भन्नुभयो अरे त्यहाँ परिवारलाई म त भोलि बिहानै मर्निङ वाकमा जान्छु भन्नुभयो अरे। अन्त छोराले गुरुमाताले होइन कस्तो मर्निङ वाकमा जाने कुरा गर्नुहुन्छ, बिहान त बिहानै भक्तहरूलाई दर्शन दिनुपर्छ भन्नुभयो अरे। होइन तिमीहरू जाऊ म भरे आएर दर्शन दिन्छु, म चाहिँ मर्निङ वाकमा जान्छु भन्नुभयो अरे। हजुर। अन्त भरे साँच्ची नै अरू चाहिँ दर्शन दिनु जानुभयो स्टेजमा, महाराजी त जानु भएन, महाराजीको चेयर त खाली छ। अन्त सबैले सोध्यो महाराजी कहाँ जानुभयो, को कसलाई थाहा छैन महाराजी कहाँ गयो, गाडी छैन ड्राइभर छैन। 1-1.5 घन्टा बादमा आउनु भयो अरे। आएर गाडीबाट उत्तर सिधै स्टेजमा दर्शन दिनु जानुभयो अरे। अन्त ड्राइभरलाई सोध्यो अरे अरू बाइकहरूले, होइन तिमीले गुरु महाराजीलाई कहाँ लिएर गयौ, कहाँ पुर्याएर ल्याएको भन्दा खोइ महाराजी त एउटा भक्तको मैले सोधेको, मेरो बुढी आमा भक्त मेरो दर्शन गर्नु यो पालि आउनु सकेन,
घरमा रुइरहेको थियो, म उसकै घरमा गएर दर्शन दिएको भन्नुभयो। ओ खा खोइ कहाँ हो, मलाई त लगेन, हाइवे रोड लग्यो। त्यहाँबाट चाहिँ कच्चा बाटो गाउँतिर हुल्नु भयो, झोपडीहरू थियो। अनि त्यहाँ मलाई तिमी यहीँ बस्दै गर, म एकछिनमा यहाँ परतिर पुगेर आउँछु भन्नुभयो। मलाई त्यहीँ गाडीमा राख्नुभयो। अन्त ऊ जानुभयो। आधा घन्टा बादमा फर्केर आउनुभयो। कहाँ गएर आउनुभएको साहेब भनेको मेरो बुढी भक्त, यस्तो परम भक्त, दर्शन गर्न आउनु पाएन यो पालि रुएर, मेरो दर्शन नपाएर, अन्त उहाँलाई दर्शन दिएर आएको भने। त्यस्तो अन्तर्यामी हुनु हामीलाई त्यो छैन नि त, होइन। अनि पछि बुझ्दाखेरि त कसकोमा गएछ दर्शन गर्नु भनेर अब खुल्दुली मचियो। अन्त बाइजीहरू त महाराजी त प्रोग्राम सकेर जानुभयो, बिदा भयो। अन्त पछि सुन्दा त्यो बुढी आमैले भन्यो अरे मलाई यो पालि दर्शन गर्नु कसैले लगिदिएन, होइन। म त फेरि घरमा ऊ मात्रै यो संस्थाको मेम्बर, छोरा बुहारी नाति नातिना कोही थिएन, कोहीले लगिदिएन। त्यहाँदेखि म त रातभरि पनि महाराजी म त अभागी, तपाईँको प्रवचन पनि सुन्नु पाइनँ यो पालि, हजुरको दिव्य दर्शन पनि पाइनँ, म कस्तो अभागी भनेर म त राति पनि सुतिन रुइरहेँ। अन्त बिहानै उठेर नुहाइधुवाइ गरेँ। अन्त त्यहाँबाट चाहिँ अब चिया पकाएर खान्छु भनेर यति बेला महाराजीको दर्शन फटाफट हुँदै होला, सबै भक्तहरू लाइनबद्ध भएर दर्शन गर्दै होला भनेर याद आयो, म मात्रै अभागी भनेर। अनि चिया पकाएर खान्छु भनेर आगो बाले, अनि चुल्हाको डिलमा बसेर त्यो याद आएर म त चिया पनि नपकाएर पुरा रोइरहेको थिएँ। महाराजी नरु भन्दा त अगाडि उभिरहेको अरे, किन रुन्छस्, म आएँ दर्शन गर, म तेरो लागि यहीँ आएको छु दर्शन गर्नु भनेर भन्नुभयो। म त छक्कै परेँ। अन्त महाराजीलाई प्रणाम गरेँ, होइन, चरण प्रणाम गरेँ, महाराजी मैले तपाईँलाई दुःख दिएँ भने। अनि त्यहाँबाट ध्यान गर, सुमिरन गर, मेरो आशीर्वाद छ तँलाई, आत्मतत्त्वको बोध गर्नु, तेरो कल्याण छ, म तेरै घरमा दर्शन दिनु आए, तँ नरु, अब तँ भाग्यमानी छस् भन्नुभयो, आशीर्वाद दिनुभयो। अनि महाराजीलाई त मैले खाली ढोगेँ, यसो 1-2 रुपियाँ भेटी त दिनु पर्थ्यो गुरुलाई भनेर यसो भेटी निकाल्छु भनेर यसो गरेर निकाल्दा त छैन, अल्पिहाल्यो अरे भनेर त्यो कुरा भयो। त्यस्तो अन्तर्यामी हुनुहुन्छ महाराजी, होइन। त्यतिको लागि जानुभएको, दर्शन मात्र दिनलाई, अरूलाई दर्शन नदिएर। त्यस्तो चमत्कार बेला बेलामा देखाउनुहुन्छ महाराजीले, सधैँ देखाउनुहुन्न, होइन। एउटा ठाउँ चाहिँ फेरि के भयो अरे भने आश्रमकै कुरा, हजुर, डाका पस्यो घरमा, चोर गाडी लिएर। अन्त सबलाई बाँध्यो, घरको मान्छेलाई, डाकाले बोल्लास्, हल्ला गरिस् कि तँलाई गोली ठोकिदिन्छु भनेर सबलाई खम्बामा बाँध्यो, कसैलाई पलङको खुट्टामा बाँध्यो अरे, होइन। त्यहाँदेखि बिहान त कोही यो घरको कोही उठेको छैन, दरवाजा बन्द छ। अनि कहाँ गयो, 9-10 बजी भइसक्यो, कोही देखिँदैन भन्यो अरे गाउँलेले। अन्त बोलायो अरे, ढङ कोही छैन, कहाँ गयो भन्दा भित्रबाट बोल्छ अरे, हामीलाई त यहाँ डाकाले बाँधेर सबैलाई बन्धनमा छौँ भन्यो अरे, आज राति डाका आएको थियो भने। अन्त पस्योस् गाउँलेहरू, अन्त सबैलाई खोलिदियो। खोल्दाखेरि चाहिँ के चाहिँ लग्यो भन्दा केही पनि लगेन रहेछ अरे। एउटा फुटेको कौडी पनि नलगी जस्तोको सस्तै भागेछ अरे डाकाहरू। अन्त पछि त्यो डाकाहरूलाई पक्रियो त्यहाँबाट। अन्त किन चाहिँ तिमीहरूले लुटेनौ त, बाँधेर मात्रै छोड्यौ, बाँडेर मात्रै किन छोड्यौ भन्दाखेरि चाहिँ होइन, यिनीहरूले कस्तो धर्म मान्छ, होइन। हामी त डरायौँ, जता हेऱ्यो त्यो जुङ्गे बाबा मात्रै देख्ने, होइन। जता हेऱ्यो उसैले हामीलाई हेरिरहेको देख्छ, होइन। ऊ नै देख्छौँ, सबै रुमभरि उसैलाई देख्यौँ, होइन। अन्त हामी त डरले भाग्यौँ भनेर भने। अन्त यिनीहरूले चाहिँ मानव धर्म मान्छ, उहाँ भनेको चाहिँ उहाँहरूको गुरु हो, सतपालजी महाराज हो भनेर भनेपछि छक्क पऱ्यो अरे, होइन। अन्त एकचोटि फेरि महाराजी डुवर्समा एउटा जमिन हेर्नु जानुहुँदै थियो अरे। एउटा जमिन आश्रमको लागि महाराजी हजुरले पनि हेर्नुपर्छ भनेर सिलगढी आश्रमबाट महाराजीलाई लिएर जानु थियो गाडीमा। अन्त 4-5 जना प्रेमीहरू चाहिँ साइकलमा चढेर जाँदै रहेछ अरे बाटोमा, मजदुरहरू यसो चिया बगानमा काम गर्नु। अब उनीहरूलाई त महाराजी आउँदैछ हाम्रो पछि गाडीमा भनेर थाहा छैन नि, उनीहरूले त आफ्नो साइकल साइड लगायो। त महाराजीले पछाडिबाटै कस्तो चिनेको आफ्नो भक्तलाई, साइकल चलाउँदै, यो प्रेम भक्तहरू गाडी रोक, म दर्शन दिन्छु भनेर।
ठक्कै गाडी रोक्यो, महाराजी फुत्तै गाडीबाट निस्क्यो, साइकल चलाउने प्रेमीहरू त छक्कै परेर बाटोमै दर्शन दिनुभएको। महाराजी त त्यस्तो पर्सनालिटी त्यस्तो छ नि त, अन्त डराउँछ नि त महाराजीसँग त। सबै आफ्नो आफ्नो नीतिमा बस्छ, आफ्नो आफ्नो नियममा बस्छ, कसैले गल्ती सल्ती गर्दैन, मनोपली गर्दैन होइन। 2 पैसा पनि संस्थामा उठेको 2 पैसा पनि कसैको खल्तीमा जाँदैन, एकदमै पारदर्शी छ नि त। यहाँ त पाई देखाउनुपर्छ हिसाब होइन। यहाँ मासिक सेवाको अडिट हुन्छ होइन, निर्माण सेवाहरूको अडिट हुन्छ, रसिद बिना हामी केही पनि दिँदैनौँ होइन, सेवा हामी कहिले पनि उयो गर्दैनौँ होइन। भक्तहरूले यसरी 5 रुपियाँ 10 रुपियाँ हामीलाई दर्शन गर्दा चढाएको बाहेक अरू सबै अडिट हुन्छ होइन। अनि हाम्रो संस्थामा फेरि अब अरू संस्थामा जस्तो छैन, अब बाहिर जाँदैछ भने संस्थाले खर्च गर्नुपर्छ भन्ने छैन, सबै आफ्नो आफ्नै खर्चले जान्छ। संस्थाको काममा जाँदैछ नि होइन। तपाईँले अघि कस्तो हुन्छ यहाँ पहुँचेको भक्तहरू भन्दा त्यस्तो हुन्छ। जस्तो अब बाहिर टुरमा गयौँ भने संस्थाको कामको लागि मिटिङहरू छँदैछ, शिविर छ, र यहाँबाट गए एक गाडी होइन, अब चियापानी खाजा खाएको अब संस्थाले नै बिहोर्नुपर्छ भन्ने छैन। सबैजनाले आफ्नो आफ्नो खल्तीबाट खर्च गर्छ होइन। भाइजी बरु हामीले केही किन्नु खोज्यौँ भने पर्दैन भने भाइजी म किन्छु भन्छ। एउटा 1 बोतल पानी किन्नु खोज्यौँ भने उनीहरूले किनेर हामीलाई पनि खिलाउँछ होइन। एउटा फलफुल किनेर खाउँ न भने नि भाइजी तपाईँ नगर्नुहोस् त भन्छ। आफ्नै खल्तीबाट निकालेर फलफुल किनेर उनीहरू पनि हामीलाई पनि दिनुहुन्छ होइन। 1 पैसा पनि संस्थाको म सेवामा गुरु महाराजीको सेवामा हिँडेको, म ज्ञानको प्रचारमा हिँडेको छु, सन्त महात्मालाई सहयोग गर्दैछु, मेरो सेवा हुनुपर्छ। म जस्तैले यहाँ पनि दिएको छ भनेपछि उनीहरूको सेवा, उनीहरूले दिएको रुपियाँमा मैले उयो गर्नु, मैले आफ्नो लगाउनुपर्छ। त्यो प्रकारको पारदर्शिता छ होइन। अनि ध्यान सुमिरन भक्तहरू गर्छ, राम्रो मेलमिलापले बस्छ सबैजना होइन, एकबद्धता लिएर सेवा गर्छ जुनै पनि काम गर्नुमा। त्यस्तो छ। साधनाको उच्चतम अवस्थामा पुगेको साधकहरूलाई चाहिँ तेस्रो नेत्र पनि खोल्ने कार्यक्रम पनि हुन्छ होइन। पहिला सुरुमै त्यही हो, सुरुमै तेस्रो नेत्र खोलिन्छ, सुरुमा त्यसैबाट नै भर्गो ज्योतिको कुराहरू आउँछ होइन। पहिला सुरुमै तेस्रो नेत्र सुरु गरेपछि नै त्यहाँबाट ज्योतिको क्रिया हुन्छ, त्यहाँबाट धुनको क्रिया। तेस्रो नेत्र भनेर यो जुन हामीले आज्ञा चक्र भनेर भन्छौँ, यो चक्रलाई खोल्ने भनेको तपाईँले चाहिँ यो साङ्केतिक रूपमा चाहिँ त्यहाँ आँखा बन्द गर्दाखेरि निराकार कुनै एउटा प्रकाशको नूरको उसले दर्शन गर्ने त होला नि होइन। यो पुरै यो चक्र नै के भन्छ भेदन गरेर पुरा आँखा नै निक्लिने त होइन होला। त्यो त तपाईँ यहाँ आएपछि तपाईँले त्यो कुरो म पनि गर्छु भनेपछि थाहा पाउने चिज हो होइन। त्यो चिज त्यस्तो चिज हो। हजुर यहाँ अधिकारी रूपले आउनु भएपछि त्यो चाहिँ यहाँ गुरु महाराजले बनाएको नयाँ टेक्निक होइन यो होइन। किनभने वीरधारक उपनिषद, कठोपनिषद, छान्दोग्य उपनिषद, भरद्वाज श्रृङ्गी ऋषिहरूको भनाइ के छ भने परमज्योति परमात्मा आज्ञा चक्रमा मन टेकाएर तिमीले ध्यान गर। अनि सन्तहरूले के भनेको छ भने घटमे उजियारा साधु घटमे उजियारा रे, बास बसे और नजर न आवे, 12 फिरत गंवारा रे, पद्मा आसन लगा कर बैठो, उलट नैन के तारा रे, त्रिकुटी महल में ध्यान लगाओ, देखो खेल अपारा रे, नहीं सूरज नहीं चांद चांदनी नहीं बिजली चमकारा रे, जगमग जगमग ज्योति जले निस्दिन पार ब्रह्मा विस्तारा रे भनेको छ। त्यसलाई चाहिँ अब व्यवहारिकमा ल्याउनु पर्यो नि। उलट नैनके तारा रे भनेर भन्दैछ। अब यसलाई कसरी गर्ने त? त्यो चाहिँ क्रियाबद्ध सिकाइन्छ होइन। शास्त्रमै लेखेको छ त्यो कुरो, उपनिषदमै प्रष्ट लेखिदिएको छ होइन। अन्त त्यहाँ आँखालाई पछाडि फर्काएर आज्ञा चक्रमा चाहिँ ध्यान लगाएर भनेको त। अनि त्यसलाई चाहिँ वेदले बताएको अनुसारै क्रिया गराइदिने, त्यहाँ जे लेखेको छ त्यसरी नै गराइदिने हो हामीले। गुरुको यो अद्भुत प्रसङ्गहरू सुनेर बडा रमाइलो लाग्यो। अरू एउटा दुईवटा प्रसङ्ग सुनाउनुहोस् न।
अनि हजुरले अब कसरी छोरा नै फेरि गुरु बन्नु सक्छ भन्ने। अनि ल गुरुको त ल त्यस्तो अद्भुत हुनुहुँदो रहेछ। छोराहरू पनि त्यस्तै हुनुहुन्छ। उनीहरू चाहिँ लिएरै आएको हुँदो रहेछ के परम्परै होइन, लिएरै आएको। यो चाहिँ हामीले चाहिँ के बुझ्छौँ यो दरबारमा आएपछि चाहिँ के बुझ्छौँ भन्दा साधारण पुरुषहरू चाहिँ महापुरुषको गर्भमा जन्मिँदैन। हो त्यो त अवश्य पनि। अब यत्रो महापुरुषको सन्तान भनेको त अब सामान्य हामी जस्तो चाहिँ आलु गोबी त होइन होला। अब त्यस्तो त जन्मिँदैन। अर्को कुरो चाहिँ के हो भन्दाखेरि बच्चाहरूलाई सानै उमेरमा सत्सङ्गमा लाने, भजन कीर्तनमा लाने, सन्तहरूको सङ्गत गराउनु हुँदैन। उनीहरूको यो त पढ्ने बेला हो होइन। त्यहाँ प्रवेश गरेपछि यिनीहरूले वैराग्य हुन्छ संसारको कर्मबाट, पढ्दैनन्, भोलि साधु भएर जान्छन्, आमाबुवाले भनेको मान्दैनन्, एउटा धार्मिक भएर हिँड्छन् भन्ने यो एउटा विकृति सोच छ समाजको होइन। तर उहाँहरू त जस्तो अब महाराजजीको छोराहरू भनौँ न होइन, बच्चा जन्मेकोदेखि साधुको काखमा हुर्किन्छ। बिग्रिनु पर्ने, नपढ्नु पर्थ्यो, वैराग्य हुनु पर्थ्यो, संसार केही होइन रहेछ भन्नु पर्थ्यो नि होइन, पढाइ बिगार्नु पर्थ्यो होला होइन। तर साधुकै पासमा उनीहरू हुर्के बढे। अब ठुल्ठुलो जलसा कार्यक्रम हुन्छ होइन, त्यहाँ जाँदाखेरि उनीहरू त हामीसँगै खेल्ने सन्त महात्माकै। म सरदेजी महाराजजीको उहाँको जेठा छोराको महिमा सुनाउँछु है। अब ऊ चाहिँ कस्तो उहाँ 8-9 वर्षको उमेरमा अब बाउ आमासँग प्रोग्राममा त जाने। अब स्कुल छुट्टी भयो, हिउँदाभरि 2-2.5 महिना छुट्टीमा त जहाँ प्रोग्राम हुन्छ त्यहीँ लाने बच्चाहरूलाई। रातभरि नाच्नुहुन्थ्यो, सबै सन्त महात्मा थाक्ने ऊ नथाक्ने, उज्यालो बनाउँथ्यो नाचेर। भजन गाउनेहरू थाकेर है, ऊ नथाक्ने, नाचेको साधुहरू बाइकीहरू नाचेर, भक्तहरू नाचेर थाकेर प्लाट्टै पर्ने, उच्चै नाचेको त्यस्तो नथाक्ने, त्यस्तो थियो है। तब शक्ति भनेर किन नथाकेको, यो बच्चा हो होइन, थाक्दैन त। कृष्ण लीला देखाउनुहुन्थ्यो, गोपिनीहरूसँग नाचेको जस्तो गरेर। अनि सानो बाल्यकाल थियो, सबैजना ठुलो सिटिङ रुम थियो, त्यहाँ हामी सबैजना बाइकीहरू थियो, रमाइलो, बच्चाको रमाइलो हेर्नु बसेको। ऊ 2.5 वर्षको थियो कि क्या हो बाबु, महाराजजीको जेठा छोरा। अन्त यस्तै सोफा सिटमा यस्तै चकटीहरू थियो होइन। अब म घर बनाउँगा भन्नुहुन्छ एउटा महात्माजीले। अच्छा ल अब हाम्रो सरदेजी महाराजजीले घर बनाएगा भनेर भने त यो सबै चकटी भेला गरेर दुईपट्टि एउटा चकटी ठाडो पारे, यता ठाडो पारे, अन्त माथिबाट अर्को चकटी छाना जस्तो बनाए होइन। तर के भन्यो भने अब घर तयारी हो गया भनेर भने। अब हाम्रो बाबाजीको घर तयारी हो गया भने महात्माजीले। अब उद्घाटन त करना पड़ेगा। अब 2.5 वर्षको बच्चा, उद्घाटन करना, क्या करना पड़ेगा, पंडित जी को बोलाना पड़ेगा भने। अनि त्यहाँदेखि एकजना महात्माजीले ल म पण्डित भने, अन्त 1-2 मन्त्र पाठ गर्नुभयो। अन्त फुल पनि 2-3 लिएर आएछ हातमा। अब बाबाजीको आश्रम घर उद्घाटन हो गया भनेर उसले मन्त्र पढे, 2-3 मन्त्र पढेको लो अब बाबाजीको घर उद्घाटन हो गया भने कि उद्घाटन तो हो गया, ब्राह्मण जी को दक्षिणा देना पड़ेगा, बिना दक्षिणा त कार्य सफल नहीं होगा भनेर त्यो बच्चाले है। अनि त्यहाँबाट कोही बेला चाहिँ यस्तो सत्संग सुनाउँथ्यो, देखो देखो ये पंखा है ना, पंखा घूम रहा है लेकिन बीच का डंठा स्थिर ही नहीं घुमा। ऐसा ही ये संसार पंखा जस्तो प्रकृति घूम रहा है लेकिन परम तत्व स्थिर है। हमारा अंदर भी हमारा आयु घूम रहा है, 12 वर्ष 15 पैसा ये चक्कर घूम रहा है, लेकिन हमारा अंदर जो परम पुरुष परमात्मा है वो स्थिर है, वो अविनाशी है। उसको आप लोग भजन करो, साधन करो और दर्शन करो, उसी में आप लोग को उद्धार है, कल्याण है भनेर सत्संग सुनाउँथ्यो। अन्त सबैजना त्यो बच्चाको अगाडि झुमिन्थ्यो सत्संग सुन्नुलाई हैन। त बाबाजी हमको सत्संग सुनाइए भन्थे सबैजना। अन्त दिक्क लागेपछि नहीं मैं जाऊँगा
नै भनेर हामी भाग्नुहुन्थ्यो। अनि त्यसरी र यस्तो यस्तो चमत्कार उहाँहरूमा होइन, त्यस्तोहरू बाल्यकालदेखि नै हामीले उहाँहरूको त्यस्तो चमत्कारहरू हेर्दै आएको सानैदेखि, उहाँहरूको मृदुभाषी बोलीहरू होइन, अनि उहाँहरूको एउटा तेज पर्सनालिटी, त्यसले गर्दा अब सानैदेखि अब उनीहरूले अध्ययन पनि गर्नुभयो, पुरै भागवत गीताहरू पनि पढ्नु पनि भयो होइन। त्यसले गर्दाखेरि पिताजीको प्रचारमा साथ पनि दिइरहनु भएको छ। अन्त हामी पनि सबैजना गुरु महाराजजी भनेपछि हामी सबैजना सतर्क हुन्छौँ, डराउँछौँ होइन। एकदम त्यति महाराजजीको हामीले त्यति रेस्पेक्ट गर्छौँ, त्यति श्रद्धा गर्छौँ भक्तहरूले गुरुलाई भनेपछि होइन। यो साधारण गुरु जस्तो हुँदैन कि, जस्तो भागवत वाचक गुरु हुन्छ नि, त्यस्तोहरू हुँदैन हाम्रो दरबारमा होइन। व्रत बन्धन गरिदिने गुरु हुन्छ, बिहा शादी गरिदिने गुरु हुन्छ, नामकरण गरिदिने गुरु हुन्छ। अब त्यो गुरु र तत्त्वको बोध गराउने गुरुमा धेरै अन्तर पर्छ होइन। त्यसले गर्दा गुरु महाराजजी भनेपछि उहाँको त्यो शक्ति देखेरै, उहाँको त्यो पर्सनालिटी देखेरै, त्यो उहाँको उयो देखेरै बिरालोको अगाडि मुसा जस्तै लालागुलुक हुन्छ। अब गुरु महाराजी आउनुभयो भने सबै आफ्नो आफ्नो नियममा सतर्क, आफ्नो आफ्नो ठाउँमा सतर्क। महाराजी आउनुभयो भनेपछि होइन। अब महाराजीहरू आउनुहुन्छ, अब सभाहरू राख्नुहुन्छ, भक्तहरूलाई बिदा गर्ने बेलामा सभा राखेर सबैलाई सम्झाएर अब सबै आफ्नो आफ्नो गाउँमा जाऊ, राम्रो प्रचार गर, हाम्रो दो आशीर्वाद छ तिमीहरूलाई, भजन गर, नामको स्मरण गर, राम्रो प्रचार गर। जस्तो यो देशमा अहिले हिन्दू त खतम भएर गयो होइन, धर्मनिरपेक्ष भयो नेपाल। यस विषयमा गुरुको दृष्टि के छ, उहाँले कस्तो मानिरहनु भएको छ यो कुरालाई? यो कुरा त महाराजले त हिन्दू राष्ट्र होस् भन्ने मान्नुहुन्छ नि हो होइन। हिन्दूको रक्षा हुनुपर्छ, वैदिक सनातन धर्मको रक्षा हुनुपर्छ भन्नुहुन्छ। राजा आउनुपर्छ भन्नुहुन्छ? त्यो त थाहा छैन होइन। त्यस विषयमा त महाराजी अब यो त देशको कुरा हो होइन। यो मारा अब भारत हिन्दुत्व चाहिँ आउनुपर्छ, हिन्दुत्व चाहिँ हुनुपर्छ, भारत नेपालमा हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने महाराजीको सिद्धान्त चाहिँ, महाराजीको त्यो छ, चाहना चाहिँ छ। अन्त अब हामीलाई पनि कुनै संस्थाहरूले बोलाउँछ नि त, अब लु हामी हिन्दू राष्ट्र कायम गर्ने भनेर कोही बेला अब सभामा बोलाउँछन्, जुलुसमा बोलाउँछौँ, तर हामी जाँदैनौँ त्यहाँ चाहिँ। किन जाँदैनौँ भन्दाखेरि चाहिँ महाराजीले चाहिँ के भन्नुहुन्छ भने तिमीहरूले मद्दत चाहिँ गर, अप्रत्यक्षको रूपमा ब्याक साइडबाट गर्नु, तर अगाडिबाट फेस्ट गएर चाहिँ तपाईँहरूले हाम्रो संस्थाले चाहिँ यो गर्नुपर्छ, यो हुनुपर्छ भनेर फेस टु फेस गएर चाहिँ अलिकति बोल्नु मिल्दैन भनेर भन्नुहुन्छ। अन्त किन मिल्दैन भन्दा अब राजनीतिकहरूको धेरै दृष्टिकोण हुन्छ भनेपछि यो संस्था पनि एउटा भारतबाट प्रचार भएको संस्था हो, त्यसले गर्दा यसमा पनि एउटा राजनीतिक घुस्यो भन्ने उनीहरूले त्यो दृष्टिले हेर्छ। भारतबाट सञ्चालित भएका केही संस्थाहरूलाई एउटा आरोप के लाग्छ भने उहाँहरूले नेपालबाट पैसा जम्मा गरेर भारत लैजानुहुन्छ। हामीले भारतबाट पैसा पठाउन कति सजिलो छ, तर नेपालबाट चाहिँ के भन्छ अरे भारतबाट नेपाल पैसा ल्याउन धेरै गाह्रो छ, यहाँबाट लैजानु चाहिँ बडा सजिलोसँग लगिरहेका हुन्छन् उनीहरूले भन्ने कुराहरू छ कि त्यो त यस्तो हो नि त। त्यो गुरुले ल्याऊ भन्ने कुरा त छैन है, तिमीहरूले यसरी पैसा लिएर आऊ त कहिले पनि भन्नु खोइ अरू संस्थाले गुरु त्यहाँ भइसकेपछि दर्शन दर्शन गर्नलाई आफ्नो भक्तले आफ्नो इच्छाले जान्छ, आफ्नो इच्छाले लाने हो, आफ्नो इच्छाले यसो गुरुको दर्शन। हजुरहरूले चाहिँ भारतमा जस्तो यहाँ संस्था चलाउनको लागि दर्ता रिन्यू गर्न विभिन्न कुराहरूको लागि चाहिँ भारत पैसा पठाउनु पर्ने हुन्छ हुँदैन? होइन पठाउँदैन, हामी त त्यस्तो पैसा जाँदैन हाम्रोबाट। बरु महाराजीले बरु यहाँ जमिनहरू किन्नुमा दिनुहुन्छ हामीलाई पैसा नेपालमा। अब अस्ति महेन्द्रनगरमा, पहिला पनि महेन्द्रनगरमा त्यो आश्रमकै अगाडि एउटा घरै बिक्री हुँदै थियो होइन, आजभन्दा 5-6 वर्ष अगाडि। अन्त महाराजी घरै आश्रमकै अगाडि छिमेकीको घर बिक्री हुँदैछ, हाम्रो सानो छ हाम्रो अहिलेको जमिन भनेपछि महाराजीले नै लु किनिहाल, दाम कति भनेर महाराजीले नै किनिदिनु भयो होइन। त्यही घरमा अहिले बाइकहरू बसिरहेको छ। हाम्रो पुरानो भनेको त टिनको छानाको हल छ, त्यही हलभित्र सत्सङ्ग गर्छ, आरसिसी बिल्डिङ बनेको छैन होइन। अन्त अहिले फेरि अर्को पनि छिमेकीले बेच्दैछ, हामीले त्यो जमिन उम्काउनु हुँदैन भनेर महेन्द्रनगरको भक्तहरू
महाराजीको पासमा पुगेपछि फेरि महाराजीले किनिदिनु भयो होइन, जमिन किनिदिनु भयो। अहिले पाल्पामा पनि खरिद हुँदैछ होइन, महाराजीले नै खरिद गर्नु हुँदैछ। ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब जस्तो कोही मान्छेले यहाँ आश्रममा जोडिन चाहन्छ र चाहिँ यहाँको नियमको बारेमा बुझ्न चाहन्छ भने त्यो नियमको बारेमा बुझ्ने क्रममा कतिपय संस्थाहरूले ध्यान गराउने सिकाउने संस्थाहरूले चाहिँ ध्यान गर्नको निम्ति र यो चाहिँ आत्मालाई जागरण गराउनको निम्ति लसुन प्याजले चाहिँ बाधा गर्छ भनेर भन्नुहुन्छ। यस विषयमा चाहिँ हाम्रो रोकटोक छ कि छैन रे? हाम्रोमा चाहिँ छैन। अब नखानेले खाँदैन। यसले बाधा चाहिँ गर्ने हो कि होइन, कस्तो लाग्छ? अब बाधा त गर्छ भन्छ खोइ। हामी चाहिँ एउटा कुरो चाहिँ अब यो तामसिक भोजन हो होइन, लसुन प्याज भनेको चाहिँ यसले चाहिँ मन चञ्चल बनाउँछ, गर्मी चिज हो, त्यसले गर्दा साधकहरूलाई साधनमा चाहिँ डिस्टर्ब हुन्छ यो चिजले चाहिँ भन्ने हो। तर हजुरहरूको आश्रममा भोजन गराउँदा भण्डारा हुँदाखेरि लसुन प्याज युज गरिन्छ? त्यस्तो चाहिँ चलाइँदैन, तर कोही कोही बेला चाहिँ औषधिको रूपमा चाहिँ हामी चलाउँछौँ। जस्तो अब ग्यास्ट्रिक भयो भनेपछि चाहिँ बिहानै उठेर 2 पुडिया लसुन चबाएर पानी खाइदिनु भन्छ नि होइन, एकदम साह्रो ग्यास भयो मान्छे, त्यति बेला चाहिँ लसुन औषधिको रूपमा राख्ने अन्त त्यहाँदेखि खाइदिने होइन। अनि त्यो चाहिँ गर्छौँ। अन्त कोही कोही बेला कसैले चाहिँ अब यहाँ भण्डारामा लसुन प्याज चलाउनु पर्छ भन्नेहरू हुन्छ होइन, तर हामी भण्डारामा चाहिँ कहिले पनि चलाउनु दिँदैनौँ। अब भण्डारा लाग्छ यहाँ लसुन प्याजको युज गर्नु दिँदैनौँ हामी। अनि कोही मान्छे चाहिँ नखाऊ भन्दैन। अब कोही नयाँ मान्छे हाम्रो यो कार्यक्रम हेरिसकेपछि ल मलाई मानव धर्ममा आएर यो तत्त्वको ज्ञान लिन मन लाग्यो भनेर भन्नुभयो भने अब प्रोसेस के हो त भन्दा पहिला शनिबारको सत्सङ्गमा आउने होइन त? शनिबारको सत्सङ्ग कति बजी हुन्छ? 1 बजीबाट 4 बजीसम्म। अनि 1 बजेपछि 1 बजेदेखि 4 बजीसम्म गौशालाको चोकमै छ्याक्कै छ यो मानव सेवा आश्रम। जसले पनि देख्छ गौशालामा आएर मानव सेवा आश्रम कहाँ छ भनेर सोधेपछि जसले पनि बताइदिइहाल्छ। यहाँ आउने आएर चाहिँ सिधा कार्यक्रममा चाहिँ भाग लिन पाइन्छ। उल्टै चाहिँ त्यसै कार्यक्रममा फ्रीमा भाग लिएर त्यो 2टा 3टा 4वटा 5वटा जति सत्सङ्ग सुन्न मन लाग्छ हरेक शनिबार मात्रै सुन्ने। शनिबार मात्रै छ कि अरू दिन पनि हुन्छ? शनिबार, अरू दिन चाहिँ बाहिर बोलाउँछ, बाहिर जान्छौँ। ठिक छ। आज चाहिँ थिएन क्या, बाइकहरू सपिङ गर्नु गएको छ कृष्ण जन्माष्टमीको लागि मेरो साथीहरू। अनि अरू दिन चाहिँ माग्छ घर घरमा, मन्दिरमा माग्छ, मन्दिरको हलहरूमा सत्सङ्ग गर्नु जान्छौँ। अनि कसैले आफ्नै घरमा मेरो श्रीमानको तिथि भन्छ सत्सङ्ग राख्छु भन्छ, कसैले मेरो बाबुको बर्थडे हो सत्सङ्ग राख्नु पर्यो आशीर्वाद दिनुहोस् भन्छ, छोराहरूको बर्थडेमा पनि राख्छ होइन। कसैले साउन महिनामा सत्सङ्ग राख्छु भन्छ, त्यस्तो हुन्छ। अन्त कहिले नुवाकोटतिर जान्छौँ कार्यक्रम बनाएर, कहिले धादिङ जान्छौँ, कहिले सिन्धुपाल्चोक, बाहिर घुम्छौँ। अरू दिन चाहिँ कहिले हाम्रो सेन्टर कतिवटा छ नेपालमा? सेन्टर त छ सबैतिर। पूर्व करिब कति होला? पूर्वमा अब मेन सेन्टर भनेको धुलाबारी हो, झापामा, सुनसरीमा भनेको चाहिँ इटरी हो, मोरङ विराटनगरमा छ। त्यसरी नै नारायणीमा हिटौडा, नारायण घाटमै पनि छ, बालकुमारी क्याम्पस ग्राउन्डकै छेउमा। हजुर। त्यसरी नै लुम्बिनीमा बुटोल, कास्कीमा पोखरा, लुम्बिनीमै उता सेतीतिर चाहिँ अब नेपालगञ्ज, अत्तरिया, टिकापुर, महेन्द्रनगर, डडेलधुरा, माथि दार्चुला, बैतडी, सुर्खेततिर छ भनौँ न हाम्रो। अन्त यता पूर्वको पहाडमा चाहिँ नेपालका विभिन्न ठाउँहरूमा छन्। यदि चाहिँ अब केन्द्रमा हजुरसँग चाहिँ सम्पर्क गरेर केही कुरा सोध्न मन लाग्यो, मानिलिनुहोस् दार्चुलाको अथवा धुलाबारीको कहीँको सेन्टरको नाम पत्ता लगाउनु पर्यो, केही बुझ्न पर्यो भने हजुरको नम्बर दिन मिल्छ? भनिदिनुहोस् त। 98 5 11 44 200 927। फेरि भन्नु त। 98 5 11 44 927 927। ठिक। अनि त्यो शनिबारीय सत्सङ्गमा केही समय आइसकेपछि अनि बल्ल चाहिँ वर्ग ज्योति खोल्ने चाहिँ
यो थर्ड आई खोल्ने चाहिँ साधनादेखि लिएर तत्त्वज्ञान दिनेदेखि लिएर सबै हुन्छ होइन भनेपछि ल ठिक छ। यति गरेपछि यदि कसैलाई रुचि छ भने आउन पनि सक्नुहुने भयो। बहुत खुसी लाग्यो माताजी, बाइजी हजुरसँग चाहिँ एकदम 2 घन्टा जस्तो लगातार बसेर सत्सङ्ग गर्ने अवसर मिल्यो। हजुरलाई जस्तो साधु सन्तसँग यसरी बसेर मुखामुख भएर बसेर सत्सङ्ग गर्न पाउनु नै मेरो लागि सौभाग्यको कुरा हो। मेरो अहोभाग्य हजुरसँग चाहिँ बसेर सत्सङ्ग गर्ने अवसर पाएँ। धेरै धेरै धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ भने? अन्तमा त म यही भन्न चाहन्छु होइन, अब जति हजुरहरूले सनातन धर्म के हो स्वधर्म टिभी स्वधर्मको च्यानलबाट जति आजको हाम्रो धर्म विषय लिएर प्रचार प्रसारको विषय लिएर तत्त्वको विषय लिएर हजुरहरूले सुन्नुभयो र जो भाइले यो मौका पनि दिनुभयो उहाँलाई पनि म धेरै धेरै अन्तरात्माबाट धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई मन पर्यो यो चिज राम्रो लाग्यो भने हजुरहरू आउन सक्नुहुन्छ र तत्त्वलाई चाहिँ हजुरहरूले बोध गर्न सक्नुहुन्छ भन्न चाहन्छु। तत्त्व बोध नगरिकन तत्त्वको बोध भनेको कुनै बाहिरको फाल्टो चिज होइन, आफ्नै आत्माको बोध हो र आत्माभन्दा ठुलो मित्र अरू कोही पनि छैन। त मित्रलाई नै परिचय गर्ने, मित्रसँगै हाई हल्लो गर्नुमा बहुत आनन्द आउँछ है। त्यो कुरो गर्नुहोस् हजुरहरूले पनि भन्न चाहन्छु। र हाम्रो आश्रम यही गौशालामा छ, ट्राफिक चौकीदेखि अलिक तलतिर। त हजुर आएर बुझ्नु सक्नुहुन्छ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सबै सुन्ने महानुभाव श्रोताहरूलाई पनि मेरो अन्तर हृदयबाट धन्यवाद। र आउँदै गरेको हरितालिका व्रत महिलाहरूको महान चाडमा पनि सबै महिला दिदीबहिनीहरूलाई अन्तरात्माबाट बधाई, शुभकामना, हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, धेरै धन्यवाद। र यतिन्जेल यो क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबिनालाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। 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 The Secrets of Life with Subhas Agam.